सबैजनालाई यीशु ख्रिस्टको नाममा फेरि पनि जय मसीह भन्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी एउटा विषयलाई हेर्न जाँदैछौँ। त्यो विषय चाहिँ हो पिरामिड, है, पिरामिड अफ गिजा। गिजामा भएको एउटा पिरामिडको बारेमा हामी हेर्न जाँदैछौँ। है त हेर्नुहोस् त, इजिप्ट भन्ने बित्तिकै हामीलाई के कुराको याद आउँछ भने नि, इजिप्ट भनेपछि तपाईँहरूलाई के कुराको याद आउँछ? मलाई चाहिँ दुई तिनवटा कुराको याद आउँछ, तपाईँहरूलाई के कुराको याद आउँछ? इजिप्ट भन्ने बित्तिकै फारो राजा, हामीलाई थाहा छ है, इजरायलीहरू चाहिँ दासत्वमा कति वर्ष थिए? धेरै वर्षसम्म दासत्वमा हुँदाखेरि चाहिँ कसको दासत्वमा थिए त भन्दाखेरि त्यहाँ हामी हेर्न पाउँछौँ फारो राजा, होइन? अनि फारो राजा चाहिँ एकदमै बाइबलमा फेमस छ। अनि इजिप्ट भन्ने बित्तिकै, मिश्र देश भन्ने बित्तिकै हामीलाई पहिलो कुरा चाहिँ याद आउँछ फारो राजा, होइन? अनि त्यसपछि मोसा, है, जहाँ चाहिँ परमेश्वरले के दिनुभएको थियो, 10 आज्ञा दिनुभएको घटनालाई पनि हामी याद गर्छौँ। र अर्को भुल्नै नहुने कुरा चाहिँ मिश्र भन्ने बित्तिकै अहिले पनि हामीलाई याद आउँछ, त्यो भनेको चाहिँ पिरामिड हो, होइन? पिरामिड भन्ने कुरा पनि कहाँनिर छ त भन्दाखेरि इजिप्ट मिश्र देशमै छ, होइन? अब हामीले हेर्छौँ भने 7 वन्डर्स अफ द वर्ल्ड भन्ने कुरा छ नि, प्राचीन, यो चाहिँ एन्सियन्ट है। अहिले नयाँलाई चाहिँ नयाँ 7 न्यू 7 वन्डर्स अफ द वर्ल्ड चाहिँ फरक छ, ग्रेट वाल अफ चाइना, होइन, त्यसपछि अन्य अन्य कुराहरू पर्छ भने, तर पुरानो प्राचीन समयको आश्चर्य, है, आश्चर्यहरू चाहिँ 7 आश्चर्यहरू मध्ये एक चाहिँ के पनि थियो त भन्दाखेरि पिरामिड अफ गिजा पनि थियो। अरू त अब हामीले यहाँ हेर्न सक्छौँ ह्याङ्गिङ गार्डन भन्ने कुरा सुन्नुभएको होला, जुन चाहिँ बेबिलोनमा, है, बेबिलोनको राजा नबुकदनेस्सरको पालामा बनिएको थियो, होइन? अनि त्यसपछि अरू अरू कुराहरू पनि सुन्नुभएको होला, जियस जियस भन्नेको, होइन, स्ट्याचु, टेम्पल अफ आर्टेमिस भन्ने, होइन, त्यसपछि फेरोस फेरोस अफ एलेक्जेन्ड्रिया, कतिवटा त तपाईँहरूले सुन्नुभएको होला, कोलोसस अफ, है, अनि त्यसपछि यो पनि कोलोसस पनि सुन्नुभएको होला, होइन, धेरैवटा सुन्नुभएको होला। तर आज चाहिँ हामी पिरामिड अफ गिजालाई चाहिँ हामी को बारेमा हामी वचन सुन्न हामी जाँदैछौँ, है त। अनि हामीले हेर्छौँ भने चाहिँ इजिप्ट मिश्र देशमा चाहिँ धेरै पिरामिडहरू छन्, 118 वटा, है, पिरामिड चाहिँ नि टोटल संसारभरि 200 वटा पिरामिडहरू छन् भने 118 वटा पिरामिड चाहिँ कहाँनिर नै हामी पाउँछौँ त भन्दाखेरि इजिप्ट, यानि कि मिश्र देशमा नै हामी पाउँदछौँ। अनि जुन पिरामिडको बारेमा हामी पढ्दैछौँ त्यो चाहिँ कुन पिरामिड अरे, पिरामिड अफ गिजा, है। त्यसको चाहिँ हाइट, उचाइ चाहिँ कति छ रहेछ त, 486 फिट उचाइ, र अनि चौडाइ चाहिँ कति रहेछ त, 764 फिट, है, 764 फिट छ। यो कोठा कति छ थाहा छ तपाईँहरूलाई? 20 फिट त यति हुन्छ भने 764 फिट कति हुन्छ होला, होइन? 20 फिट हो यो यहाँदेखि यहाँसम्म चाहिँ, होइन? ल हेर्नुहोस् त, अनि यसको कति क्षेत्रफलमा यो फैलिएको छ भन्दा 13 स्क्वायर एकर्समा चाहिँ यो चाहिँ फैलिएको रहेछ, होइन? अनि म यसलाई हेर्दै थिएँ, 13 यो स्क्वायर एकर्स भनेको चाहिँ कति हुँदो रहेछ भनेर मैले फिटमा कन्भर्ट गर्न म खोज्दै थिएँ, होइन? फिटमा मैले कन्भर्ट गर्दाखेरि चाहिँ नि, पक्नुहोस् है, 566,000 स्क्वायर फिट हुने रहेछ क्या, 566,000 स्क्वायर फिट हुने रहेछ। अब हेर्नुहोस् त कति ठुलो हो। अनि अब हामीलाई यति योभन्दा पनि अझ बुझ्नको लागि अलिकति अप्ठ्यारो नै पर्छ, तर एकदमै साधारण तरिकाले हामीले बुझ्नको लागि चाहिँ हामीले रङ्गशाला देखेका छौँ नि, होइन? रङ्गशाला देख्नु भएको छ नि, यो चाहिँ 10 वटा रङ्गशाला फुटबल ग्राउन्ड जब जोडिन्छ नि मैदान, तब चाहिँ त्यत्रो चाहिँ त्यत्रो क्षेत्रफलमा चाहिँ यो पिरामिड फैलिएको छ। कुन पिरामिड? पिरामिड अफ गिजा। हेर्नुहोस् त कति कति अद्भुत छ है, त्यस्तै आश्चर्यहरू मध्येको एक भएको, होइन नि त, हो र होइन नि, होइन? हेर्नुहोस् त, 10 वटा रङ्गशालाको ग्राउन्डलाई जोडिसके पश्चात चाहिँ त्यति क्षेत्रफलमा चाहिँ पिरामिड अफ गिजा चाहिँ फैलिएको पाइन्छ। अब हामीले हेर्छौँ भने 1900 शताब्दीसम्म चाहिँ मानिसहरूले बनाइएको संरचना मध्येको सबैभन्दा उच्च संरचना चाहिँ पिरामिड अफ गिजालाई नै गनिन्थ्यो, तर 2000
साल 2000 है अथवा 20th सेन्चुरीमा आउँदै गर्दाखेरि चाहिँ 2004मा चाहिँ के बन्यो भन्दाखेरि बुर्ज खलिफा बन्न सुरुवात भयो, र 2009मा आइपुग्दै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो बन्यो होइन। बनिसकेपछि चाहिँ संसारको सबैभन्दा उच्च मानिसहरूले बनाउनु भएको चाहिँ कुन बनिन गए त अब भन्दाखेरि बुर्ज खलिफा, यो चाहिँ 20औं शताब्दीमा आएर मात्रै चाहिँ भएको कुरा हो होइन। अब अझै यसको बारेमा हामीले हेर्छौँ भने यो चाहिँ 23 लाखवटा ब्लकले बनिएको, के ब्लक भनेको एकदम मजाले बनाएको हुन्छ नि सेपमा होइन, राम्रो मिलेको। अब ढुङ्गा भने त जस्तो पनि हुनसक्छ होइन, तर ब्लक भने चाहिँ कस्तो टक टक, तपाईँहरूलाई ब्लक भन्ने कुरा थाहा होला नि होइन, ब्लकले घर माटोहरू माफ गर्नु होला घर बनाइन्छ नि होइन ब्लकको, त्यस्तै ठुल्ठुलो ब्लकहरू मिलेर चाहिँ 23 लाख ब्लक्स मिलेर चाहिँ यो पिरामिड बनिएको छ। अनि यसको यो सबैको ओजनलाई चाहिँ है नाप्ने हो भने अथवा मापन गर्ने हो भने चाहिँ कति छ रहेछ त भन्दाखेरि 60 लाख टन। 1 टनमा कति हुन्छ? 1 टनमा 100 हो र, 1 टन भनेको त क्विन्टल भनेको पो 100 हो त, टन भनेको त 1000 केजी हो नि त, भनेपछि 60 लाख टन भनेको त हामीलाई यहाँ अहिले भर्खर भर्खर मुखले भन्न पनि गाह्रो छ कति हुन्छ भनेर होइन। त्यति ओजन चाहिँ नि पिरामिडको छ। अब हेर्नुहोस् है, सबैभन्दा वेट, सबैभन्दा एकदमै धेरै वेट भएको चाहिँ 880 टनसम्म पनि छ रहेछ क्या एउटा ब्लक है। यो चाहिँ फेरि एउटा ब्लक चाहिँ 880 टन भनेको कति हो त, नेपालीमा हामीले हिसाब गर्छौँ भने 8,80,000 केजी एउटा एउटा ब्लक मात्रै। अब याद गर्नुहोस् त कसरी के गरेर चाहिँ बनायो होला, कसरी चाहिँ लिएर गएर है त्यो पिरामिडमा राख्यो होला, एकदमै यो सोच्दैखेरि चाहिँ एकदमै अहिले हामीलाई सोच्नै सक्दैन। अहिलेको नयाँ प्राविधिक है अनु हुन्छ नि प्राविधिक टुल्सहरू चलायो भने पनि यो एकदमै गाह्रो कुरा हो के, तर आजभन्दा 4,000 वर्ष अगाडि कसरी बनायो होला होइन। त्यही भएको कारणले गर्दा यो एकदमै के छ त भन्दाखेरि एकदमै अद्भुत र के छ त भन्दाखेरि आश्चर्यजनक छ क्या, यो कसरी बन्यो होला है, हो नि। अनि एउटा एउटा चाहिँ नि एउटा एभरेजमा चाहिँ लिने हो भने होइन, अब एभरेजमा लिने हो भने चाहिँ 16 टनसम्म पाइन्छ, त्यो भनेको कति भयो त 1600 केजीसम्म चाहिँ एउटा ढुङ्गा एउटा ब्लक चाहिँ पाइन्छ, त्यो चाहिँ एभरेजमा लिँदा है। म्याक्सिमम् चाहिँ 880 टनको 8,80,000 केजीको ढुङ्गा पनि ब्लक पनि पाइन्छ भने, तर नर्मल एभरेजमा सबै लिने हो भने चाहिँ 16 टन, त्यो भने चाहिँ 1600 केजी। हेर्नुहोस् है, अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, देख्नुभयो तपाईँहरूले त्यहाँ पिक्चरमा, त्यो चाहिँ सबैभन्दा तल राखिएको क्या बेसमा राखिन्छ नि, तल राखिँदाखेरि बनाइने ढुङ्गा हो क्या। हेर्नुहोस् त कति फिटको छ त त्यो भन्दाखेरि 6 फिटको मान्छे हो भने पनि 6 फिटबाट पनि माथिसम्म छ नि होइन, देख्नुभयो नि। भन्नुको मतलब चाहिँ त्यो तल जुन ढुङ्गा राखिएको छ नि पिरामिडको बेसमा राखिएको छ, सबैभन्दा तल भागमा राखिएको ढुङ्गा चाहिँ नि कतिसम्म भने 20 फिट 15 देखि 20 फिटको हाइटमा भएको रहेछ क्या। हेर्नुहोस् त तपाईँहरूले यहाँ देख्नु पनि सक्नुहुन्छ, यो चाहिँ ठ्याक्क पिरामिडको तल गरेको कुरा हो, फोटो हो, जुनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बेसमा, देख्नुभयो। हेर्नुहोस् त 6 फिटको मान्छे, अनि माथि हेर्नुहोस् त अझ 6 फिटै भन्दा पनि अझ बढी छ नि होइन, जे 15 देखि 20 फिटको चाहिँ उचाइ रहेछ क्या तल राखेको ढुङ्गा। अब यसै कारणले गर्दा त अघि भर्खरै हामीले 880 टन 8,80,000 केजीको ढुङ्गा छ भने त्यही कारणले गर्दा भनेको नि होइन, त्यही भएर हेर्न सक्नुहुन्छ। अब यहाँ पनि तपाईँहरूले अर्को पिक्चरमा पनि हेर्न सक्नुहुन्छ है, सबैभन्दा तल राखेको देख्नुभयो, हेर्नुहोस् त कत्रो कत्रो छ, ठुल्ठुलो छ नि है। ला है त, ए अब त्यसकै वरिपरि पनि हामीले हेर्छौँ भने चाहिँ यहाँनिर अझै यस्तो बाँकी भएको है, बाँकी भएको ढुङ्गाहरू चाहिँ त्यहाँनिर चाहिँ यसरी हामी देख्न सक्छौँ, जुन कुरा हेर्नुहोस् त त्यहाँ मजाले बन्द गरेर होइन राखिएको छ होइन। अब यो कसरी बनाएको कुरा चाहिँ यस्तो सठिक ढङ्गमा यो पिरामिड बनाइएको छ कि यहाँनिर जुन ढुङ्गामाथि ढुङ्गा राखेर बनाइनु पर्छ नि होइन, ब्लक्समाथि ब्लक ब्लकमाथि ब्लक राख्दै बनाइनु पर्छ, यति
असल तरिकाले यति मजबुत र यति एकुरेटली बनाइएको छ कि सार्प पिन पनि छिर्न गाह्रो हुन्छ अरे क्या त्यहाँ चाहिँ हेर्नुहोस् है, ब्लेडलाई पनि यसो गरेर त्यो यो दुइटा भयो नि यसमा हाल्यो भने चाहिँ ब्लेड पनि छिर्न गाह्रो हुन्छ अरे क्या, भने चाहिँ कति सठिक ढङ्गले चाहिँ त्यो ब्लक्सलाई काटिएको छ र काटेर ट्याक्कै मिलाइएको छ भन्ने कुरा चाहिँ एकदमै आश्चर्यजनक छ होइन त। हेर्नुहोस् त हो नि, इँटामा पनि हामीले इँटामाथि इँटा राखेर रा बनाइएको छ भने इँटामा हामीले यसरी होइन सार्प कुरा ब्लेड हामीले छिराउन सक्छ कि सक्दैन, छिर्छ नि, छिर्छ कि नै छिर्छ होइन, तर सिमेन्टै नचलाइकन ढुङ्गामाथि ढुङ्गा राख्दाखेरि पनि यति मजाले बस्दछ कि त्यो सार्प ब्लेड शुद्ध त्यहाँ छिर्नको लागि चाहिँ एकदमै कठिन हुन्छ। भने चाहिँ यति एकुरेटली यति सठिक ढङ्गले चाहिँ नि पिरामिड बनाइएको छ। अनि कतिजनाले चाहिँ के पनि भन्नुहुने रहेछ भने माउन्ट सिनाई है, सिनाई पर्वतबाट चाहिँ नि यो जुन पिरामिड बनाइएको ढुङ्गाहरू छ नि ब्लक्सहरू छ नि त्यो चाहिँ त्यहाँबाट चाहिँ काटेर ल्याइएको भनेर पनि कतिजनाले भन्ने गर्नु हुँदो रहेछ है त। अब अझै हामीले अब यहाँ हेर्छौँ भने मैले अघि नै तपाईँहरूलाई भनिसकेँ आधुनिक उपकरणहरू टुल्सहरू होइन बिना त्यत्रो त्यत्रो ढुङ्गाहरू चाहिँ ड्यामेज बिना है कुनै पनि नबिग्रेको एकदमै सठिक एकदमै मिलेको यति धेरै ठुलो ठुलो ओजन भएको है ढुङ्गाहरूलाई ब्लक्सहरूलाई कसरी लानुभयो होला होइन। सबैभन्दा एकदमै ओजनदार वस्तुहरूलाई हामीले उठाउनु पऱ्यो भने अहिले हामी के चलाउँछौँ, क्रेन, क्रेनहरू हामी चलाएर हामी चाहिँ काम गर्छौँ नि त होइन, गाडीहरू कतै फस्यो के गर्छौँ हामी क्रेन, अनि अरू के चलाउँछौँ डोजर होइन, यस्तो यस्तो कुराहरू उपकरणहरू चलाउँछौँ एकदमै। त्यो चलाउँदा पनि त अहिलेको समयमा नै चाहिँ हामीले हेर्छौँ भने चाहिँ कति कुराहरू चाहिँ त्यो यो कुरालाई हामीले तुलना गर्ने हो भने नि त्यो कुरा गर्नको लागि चाहिँ अहिलेको आधुनिक आधुनिक उपकरणहरूलाई पनि एकदमै असहज हुन्छ के, तर त्यो समयमा मानिसहरूले कसरी बनाउनु भयो होला। अब यस्तो एकदमै यो फेरि फुस्रो ढुङ्गा होइन है, दर्शन ढुङ्गा भन्ने हुन्छ नि चट्टान एकदमै है एकदमै साह्रो हो, त्यस्तो ढुङ्गालाई उहाँहरूले कुनै उपकरण बिना कसरी काट्नु भयो होला सोच्नुहोस् त, कसरी काट्नु भयो होला होइन यति सठिक ढङ्गमा। तर पनि त्यही भएर त सेभेन वन्डर्समा चाहिँ गयो नि होइन, आश्चर्यजनक छ नि त होइन। अहिले सोच्दा पनि अहिले त के हुन्छ त एकदमै मेसिनहरू छ मजाले सट सट जहाँ भने त्यहीँ काटिन्छ, लेजरहरू छ होइन पानीको फोर्सले काटिन्छ होइन, अहिले यस्तो उपकरणहरू छ भने, तर आजभन्दा 4000 वर्ष अगाडि त्यस्तो उपकरणहरू थिएन। तर पनि के भयो त एकदमै सठिक ढङ्गले चाहिँ यो काटिएको छ लगिएर बनाइएको छ, अनि यो चाहिँ एकदमै आश्चर्यजनक छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यसरी लग्यो होला भनेर यो कल्पना गरिएको मात्र, यसरी होइन काठहरूमा यसरी धेरै मान्छेहरूले लगाउनु भयो होला बोक्नु भयो होला भनेर हामीले यसरी हामीले आकलन लगाउन सक्छौँ, तर यो नै हो यसरी नै बनाइयो भन्ने कुरा चाहिँ वास्तवमा हामीलाई थाहा छैन है त। अब यो चाहिँ कसरी बनिएको थियो भने नि पिरामिड, जुन पिरामिड पहिले बनाइयो नि सबैभन्दा पहिले बनाइएको त्यो पिरामिड चाहिँ केसिङ स्टोन भन्नेले बनाइएको रहेछ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो एकदमै मजाको सर्लक्क सर्लक्क परेको ढुङ्गा होइन, सर्लक्कै छ नि होइन देख्नुभयो नि त्यहाँनिर। अनि अहिलेको पिरामिड चाहिँ तपाईँहरूले हेर्नुभयो भने एकदम खात्रो खुत्रो परेको देखिन्छ भने पुरानो पहिलेको पिरामिड चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्नुभयो उतापट्टिको एकदमै चिल्लो परेको त्यसरी बनाइएको रहेछ क्या वास्तवमा, तर अहिले चाहिँ त्यस्तो छैन है त, अहिले चाहिँ त्यस्तो छैन। अब हामीले हेर्छौँ भने यहाँनिर पिरामिड त्यही भएको कारणले गर्दा चाहिँ एकदमै ब्राइट साइनिङ क्या, एकदमै चहकिलो र होइन एकदमै जताबाट पनि देखिने त्यसरी चाहिँ बनाइएको रहेछ क्या पहिला पिरामिड बनाउँदै गर्दाखेरि। त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ उनीहरूको भाषामा इकेत पनि भनिँदो रहेछ, इकेत भनेको चाहिँ के हो त ग्लोरियस लाइट एकदमै चहकिलो। यदि कोही मान्छेलाई कतै जानु छ इजिप्ट जानु छ भने चाहिँ के हो त त्यो पिरामिडको साइनलाई देखेर नि ए यो दिशामा चाहिँ पिरामिड छ है, यो दिशामा चाहिँ इजिप्टमा जाने मिश्रमा जाने चाहिँ बाटो चाहिँ यो है भनेर चाहिँ मानिसहरूले चाहिँ नि पिरामिडबाट पनि चाहिँ के गर्नुहुने रहेछ थाहा पाउनुहुने रहेछ
है त त्यो बेलामा चाहिँ एकदमै, अनि जुन यहाँ क्याप छ नि माथि तपाईँहरूले पिलिक पिलिक गरेको तपाईँहरूले देख्दै हुनुहुन्छ, त्यो क्याप चाहिँ नि माथिको टुप्पो चाहिँ एकदमै सुनको बनाइएको थियो, प्योर गोल्डको, होइन प्योर गोल्ड। अब अहिले पनि प्योर गोल्डकै छ होला त, छ होला छैन, अहिले चाहिँ छैन, यो चाहिँ चोरी भइसकेको छ, होइन अरब देशहरूले चाहिँ चोर्यो भन्ने कुरा पनि हामी सुन्नमा पाउँछौँ। अनि त्यो चोर उहाँहरूले चोर्नु भएर चाहिँ उहाँहरूको मस्जिदहरू बनाउनु भयो भन्ने कुरा पनि सुन्नमा पाउँछ। हेर्नुहोस् है त, यहाँ गोल्ड क्याप मैले तपाईँलाई भनिसकेँ। अनि यो चाहिँ पिरामिड चाहिँ पिरामिड अफ गिजा यस्तो संरचना हो जुन चाहिँ हामी मुनबाट पनि, है मुनबाट पनि नाङ्गो आँखाले चाहिँ हामी देख्न सक्छौँ भनेर पनि चाहिँ यो चाहिँ भनिएको छ। हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो संरचना। अघि नै मैले तपाईँहरूलाई भनिहालेँ 10 वटा रङ्गशालाको क्षेत्रफलमा फैलिएको छ भने चाहिँ कत्रो ठुलो छ होला, होइन भने चाहिँ यो चाहिँ देख्न सकिन्छ। अनि अर्को एकदमै आश्चर्यजनक कुरा चाहिँ के पनि हो भने यो पृथ्वीको परिधिलाई, होइन परिधिलाई नै वाल लगाउने हो भने चाहिँ त्यो ग्रेट पिरामिड अफ गिजाको ढुङ्गा चलायो भने चाहिँ 2 फिट वाल लाउन पुग्छ भन्ने कुरा पनि चाहिँ यहाँ सुन्नमा पाइन्छ। 2 फिट वाल, अग्लो वाल चाहिँ लगाउन सकिन्छ अरे। हेर्नुहोस् है, केले ग्रेट पिरामिड अफ गिजामा भएको ढुङ्गाहरूले, ब्लक्सहरूले चाहिँ बनायो भने, अरूले होइन है, 200 वटा भएको पिरामिडको कुरा गरेको छैन हामीले, तर कुनको कुन पिरामिडको कुरा हामी गरिरहेछौँ, गिजामा भएको पिरामिड, होइन पिरामिड अफ गिजा। अनि यो चाहिँ यति बलियो छ कि यत्रो 4000 वर्षसम्म नि, होइन अहिलेसम्म पनि चाहिँ के छ त, 4000 वर्ष बितिसकेको छ तर पनि चाहिँ के छ, अहिले पनि के छ त भन्दाखेरि त्यही ठाउँमा, होइन इजिप्टमा नै चाहिँ के छ त यो पिरामिड अवस्थित छ। यो चाहिँ एकदमै बलियो पनि छ। हेर्नुहोस् है, धेरै कुराहरू भयो, धेरै कुराहरू बितेर गयो, तर पनि चाहिँ पिरामिड चाहिँ त्यही नै छ, त्यही भएर यो एकदमै बलियो पनि छ। अब यति मात्र नभएर यसमा चाहिँ नि धेरै रहस्यहरू लुकेका छन्। कस्तो रहस्य भन्दाखेरि भौगोलिकमा लुकेको रहस्य, होइन अर्को भनेको म्याथमेटिकल, गणितीय है आश्चर्यजनक कुरा पनि चाहिँ पिरामिडमा लुकेको छ। याद गर्नुहोस् है, कुन कुन भौगोलिक, अर्को अर्को दोस्रो के भने मैले भर्खरै, गणितीय म्याथमेटिकल, होइन तेस्रो चाहिँ साइन्टिफिक, साइन्टिफिक भनेको के भयो त भन्दा वैज्ञानिक कुराहरू, होइन अनि अर्को चौथो चाहिँ एस्ट्रोनोमिकल भन्छ, होइन त्यो चाहिँ खगोल शास्त्रीय। यस्तो यो 4 वटा कुराहरू चाहिँ नि ग्रेट पिरामिड अफ गिजामा चाहिँ के छ त भन्दाखेरि लुकेको अथवा चलाइएको कुरा चाहिँ हामी देख्नलाई सक्दछौँ। अब हामी हेरौँ है त, भौगोलिकमा कसरी चाहिँ छ त, भौगोलिकतामा, भौगोलिकको कसरी रहस्य लुकेको छ त यो ग्रेट पिरामिडमा भन्ने कुरालाई हामी हेर्नेछौँ है त। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मैले वर्ल्डको म्यापलाई देखाइएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ वर्ल्डको म्याप है। यो चाहिँ समतल पारेर, अब गोलो बनाएर होइन, गोलो बनाएर पाऱ्यो भने त त्यो कुरा सम्भव हुँदैन, तर समतल, किनकि हामीले हेर्ने चाहिँ कस्तो म्याप हो त, समतल परेकोमा हामी हेर्छौँ नि होइन, वर्ल्ड म्याप भन्ने बित्तिकै होइन। अब यो समतल पारेर हामीले हेर्छौँ भने चाहिँ नि ग्रेट पिरामिड अफ गिजा जुन ठाउँमा छ नि त्यहाँबाट चाहिँ ठ्याक्कै चार बिचमा चाहिँ उच माफ गर्नु होला, ग्रेट पिरामिड अफ गिजा चाहिँ यो समतल पारिएको म्यापको चाहिँ सबैभन्दा चाहिँ के छ त बिचमा छ, पिन पोइन्ट सेन्टरमा भन्छ नि, बिचमा छ। यदि हामीले चार भाग हामीले लगाउँछौँ भने चाहिँ नि चारवटै भाग चाहिँ बराबर बराबर चाहिँ निस्किन्छ क्या, पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग, चौथो भाग चाहिँ के छ त भन्दाखेरि बराबर निस्किन्छ। यो चाहिँ के भयो त, यो कसरी बनाउन सक्छ होला, यसो हामी कल्पना गरौँ त, त्यो समयमा नाप्ने कुराहरू, त्यस्तो कुरा उपकरणहरू त निस्केको त थिएन, थियो र 4000 वर्ष अगाडि, तर पनि कसरी चाहिँ यो संसारको होइन वर्ल्ड म्यापको बिचमै बनायो होला, होइन ठ्याक्कै त्योबाट हामीले काट्यौँ भने चार भाग ट्याक्कै मिल्ने अरे, कसरी बनायो होला, होइन हो यो चाहिँ के हो त एकदमै आश्चर्यजनक कुरा छ क्या, कसरी बनायो होला, कसरी बनायो होला, होइन ल हेर्नुहोस् है।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यहाँनिर काटिएको छ, काटिएको देख्नुभयो नि होइन, हेर्नुहोस् है, ए चारवटा भाग। अनि मैले तपाईँहरूलाई यो अघि नै मैले के बताइसकेँ भने यो चारवटा बनाउँदा चाहिँ ए बिचमा काट्दाखेरि चाहिँ चारवटा भागहरू बन्छ। त्यही भएको कारणले गर्दाखेरि बिचमा पर्ने देशहरूलाई चाहिँ के पनि भनेर चिनिन्छ त, मिडल इस्ट खाडी मुलुकहरू भनेर नि हामी त्यही कारणले गर्दाखेरि चाहिँ आएको हो कि मिडल इस्ट है। मिडल इस्ट भनेको चाहिँ अब के भयो त भन्दा नेपालीमा चाहिँ मध्य पूर्वी देशहरू चाहिँ कुन कुन पर्छ त भन्दा खाडी मुलुकमा पर्ने प्राय देशहरू चाहिँ त्यहीँनिर पर्दछन्। यसरी चाहिँ निकालिएको हो। अब अर्को तथ्यलाई पनि हामी हेरौँ, जुन तपाईँहरूले सुन्नुभएको होला नर्थ पोल साउथ पोल भन्ने सुन्नुभएको छ, उत्तरी ध्रुव होइन, हो नि उत्तरी ध्रुव र के भन्छ त दक्षिण ध्रुव भन्ने हुन्छ नि होइन, त्यो चाहिँ नर्थ पोल र साउथ पोल चाहिँ नि, नर्थ पोल र साउथ पोलमा चाहिँ के छ त लाइन छ भनेर इमेजिन गरिन्छ क्या सिधा होइन, अथवा नर्थ पोलबाट चाहिँ साउथ पोलमा चाहिँ बिचमा भागमा चाहिँ काट्यो भने चाहिँ के छ त भन्दाखेरि ठ्याक्कै जुन यो ग्रेट पिरामिड अफ गिजाको ढोका छ नि, इन्ट्रान्स छिर्ने ठाउँ हो, त्यो ढोकाबाट चाहिँ बिचमा भएर चाहिँ काटिने रहेछ क्या, कुन चाहिँ नर्थ पोल उत्तरी ध्रुव र साउथ पोल भनेको दक्षिण ध्रुव दुईवटामा ठ्याक्कै सिधा लाइन बनायो भने चाहिँ त्यहाँ चाहिँ के त इन्ट्रान्सबाट टक्कै काटिने रहेछ। अब यो अचम्म लाग्छ नि हामीलाई, कसरी बनायो होला, हेर्नुहोस् त कम्पास, त्यो बेलामा कम्पास बनेको थियो होला, अहिलेको जस्तो आधुनिक कम्पास थिएन, तर पनि हामीले हेर्छौँ भने ट्याक्कै चाहिँ यसरी चाहिँ बनिएको छ। अहिले हामीले हाम्रो फोनमै कम्पास छ नि होइन, कहाँ जान मिल्छ कता जाने अब होइन कुन ठाउँमा जाने भनेर हामी हेर्छौँ भने चाहिँ ट्याक्क कम्पासले नै बताइदिन्छ। अब कम्पासले बताएपछि पो हामी ए यो ठाउँ यहाँ यो ठाउँ यहाँ भन्ने कुरा थाहा हुन्छ, तर आजभन्दा 4000 वर्ष अगाडि पनि नि कम्पासले बनाइएको जस्तै गरेर सठिक ढङ्गमा चाहिँ नि यो बनाइएको छ क्या, अनि यो नै एकदमै के छ त भन्दा आश्चर्यजनक छ। अब अर्को हामी हेर्नेछौँ म्याथमेटिकल, कसरी म्याथमेटिकल रहस्य चाहिँ पिरामिडमा लुकेको छ, हेर्नुहोस् है, याद गर्नुहोस् है, मैले पहिलो के भने भौगोलिक, दोस्रो गणितीय, कसरी गणितीय लुकेको छ त भन्दाखेरि जुन अहिले हामीले हेर्छौँ भने पाई भन्ने त तपाईँहरू धेरैजनाले पढ्नु भएको छ होला है, पाई भन्ने, अनि पाईको चाहिँ भ्याल्यु चाहिँ कति हुन्छ भनेर हामीले पढ्यौँ 22/7 है, 22/7 अथवा यसलाई डेसिमलमा हेर्ने हो भने 3.14 भनेर चाहिँ यसको भ्याल्यु हो भनेर भनिन्छ। अब पाई भनेको के हो त भन्दाखेरि पाई भनेको चाहिँ स्क्वायर र होइन वर्ग र वृत्तको गोलो हुन्छ नि, गोलो सर्कल र स्क्वायरको चाहिँ रिलेसन निकाल्ने एउटा फर्मुला हो क्या पाई भनेको चाहिँ। तर यो पाई भन्ने फर्मुला त होइन निस्केको त अब हालसालै भन्दा पनि केही फरक परेन क्या, तर आजभन्दा 4000 वर्ष अगाडि चाहिँ नि यो फर्मुला चाहिँ कहाँनिर लगाइएको पाइन्छ त, कहाँ लगाइएको पाइन्छ भन्दा ग्रेट पिरामिड अफ गिजामा चाहिँ नि यो फर्मुला चाहिँ लगाएर चाहिँ ग्रेट पिरामिड अफ गिजा बनिएको थियो, हेर्नुहोस् है। अब तपाईँहरूले अर्को नाम एकदमै सुन्नुभएको होला, आइजाक न्युटन भन्ने साइन्टिस्ट सुन्नुभएको छ नाम, आइजाक न्युटन छ ल आइजाक न्युटन। अब आइजाक न्युटन चाहिँ है विश्वासी नै हुनुहुन्थ्यो, अब तर त्यो कुरा होइन, हामी उहाँले लिएर आउनु भएको एउटा सिस्टमको बारेमा चाहिँ अलिकति हामी बुझ्नेछौँ है। हामीले हेर्छौँ भने तपाईँहरूले कतिजनाले पढ्नु पनि भएको होला, पहिला चाहिँ सिस्टमहरू थियो क्या जुन मापन गर्नको लागि चाहिँ विभिन्न प्रणालीहरू बनिएको थियो, त्यो चाहिँ के त भन्दाखेरि लम्बाइलाई नाप्ने फुट होइन, एउटा अब कुनै कुरालाई अब मासलाई नाप्ने चाहिँ पाउन्ड, टाइमलाई समयलाई नाप्ने सेकेन्ड भन्ने चाहिँ यो चाहिँ एफपिएस सिस्टम भन्ने हो क्या, यो चाहिँ एफपिएस सिस्टम, यस्तो सिस्टम थियो। अर्को भनेको सिजिएस सिस्टम भन्ने पनि थियो, जुन चाहिँ के भयो त लम्बाइलाई चाहिँ सेन्टिमिटरमा नाप्ने, मासलाई चाहिँ ग्राममा नाप्ने र समयलाई चाहिँ सेकेन्डमा नाप्ने होइन, यस्तो विभिन्न कुराहरू थियो। तर देश अनुसार फरक फरक प्रणालीहरू चाहिँ मानिसहरूले चलाउनु हुन्थ्यो होइन, अनि त्यसो हुँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो भयो नि त होइन, अब जस्तै म अरू देशमा गएर मैले कुनै कुरा मैले लिनु पऱ्यो भने चाहिँ अब त्यसलाई के गर्नु पऱ्यो त कन्भर्ट गर्नु पऱ्यो क्या, हो
एफपिएस सिस्टममा फुट पाउन्ड सेकेन्डमा छ भने मैले के गर्नुपऱ्यो त अब सेन्टिमिटर ग्राम सेकेन्डमा चाहिँ कन्भर्ट गर्नुपर्ने भयो नि त होइन के सामान लिनको लागि। त्यसो हुँदाखेरि चाहिँ एक्ज्याक्ट कुराहरू नहुने, एकुरेट कुराहरू सटिक मापन नहुने, होइन मापन भए पनि आफूले पाउँदाखेरि दिँदाखेरि अप्ठ्यारो हुने कुरा भइसकेपछि चाहिँ के भयो त अब संसारैभरि एउटै सिस्टम चाहिँ लागू गर्ने, जहाँ जाँदा पनि एउटा स्ट्यान्डर्ड कुरा चाहिँ लागु गर्ने भनेर चाहिँ भनियो के। अनि त्यो त्यसपछि चाहिँ एउटा सिस्टम आयो, एउटा प्रणाली आयो, त्यसलाई चाहिँ के भन्छ एमकेएस सिस्टम अथवा एसआई सिस्टम भनेर भनिन्छ क्या। तपाईँहरूले पढ्नु भएको छ भने यो कुरा थाहा पाउनुहुन्छ, जुन चाहिँ लम्बाइलाई है केले नाप्ने त भन्दा मिटरले नाप्ने, त्यही भएर कति मिटर छ भनेर भन्छ नि हामी होइन। अहिले फुट त चलाउँछ तर फुटभन्दा स्ट्यान्डर्ड चाहिँ के हो त, जहाँ गएर पनि हामीले यति मिटर भन्यो भने कसैले पनि नबुझ्ने हुँदैन, बरु फुट यति फुट दिनुहोस् भन्यो भने नबुझ्नु होला, तर यति मिटर भन्यो भने चाहिँ सबैले बुझ्नुहुन्छ होइन। अब मास नाप्ने केमा नाप्ने त भन्दा केजीमा नाप्ने होइन, पाउन्डमा दिनुहोस् भन्यो भने हामी बुझ्छौँ बुझ्छौँ बुझ्दैनौँ नि होइन, पाउन्डमा यति पाउन्ड दिनुहोस् भनेर होइन हामी बुझ्दैनौँ, तर केजी भन्यो भने त हामी बुझ्छौँ नि होइन, यति किलोग्राम दिनुहोस् त भन्यो भने चाहिँ हामी बुझ्छौँ हो। अनि समय चाहिँ के भयो त सेकेन्ड, कति यति सेकेन्ड होइन यति भयो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। अनि उहाँले चाहिँ के गर्नुभयो त आइजाक न्युटन एउटा प्रणालीलाई उहाँले फर्म गर्नुभयो, जुन त्यो सिस्टम चाहिँ के भयो त भन्दा एमकेएस अथवा मेट्रिक सिस्टम भनेर नि त्यसलाई भनिन्छ। अनि यही सिस्टम चाहिँ सुन्नुहोस् है, यही प्रणाली चाहिँ कहाँनिर चलाइएको पाउँछौँ त भन्दाखेरि हामी ग्रेट पिरामिड अफ गिजामा पाउँछौँ। आइजाक न्युटन त कहिले जन्मनु भएको त होइन, 4000 वर्ष अगाडि त होइन नि त होइन, तर पनि उहाँले त्यो समयमा निकाल्नु भए तापनि त्योभन्दा 4000 वर्ष अगाडि नै नि के भइसकेको थियो त भन्दाखेरि नि यही सिस्टम चाहिँ चलाइएको थियो। के गर्दाखेरि भन्दा ग्रेट पिरामिड अफ गिजा बनाउनको लागि है। अब हामीले बाइबलमा पनि हामीले हेर्छौँ भने है यस्तै सटिक ढङ्गले चाहिँ के गरिएको छ त भन्दा परमेश्वरले इन्स्ट्रक्ट गर्नुभएको छ क्या, यो कुरा बनाऊ है भनेर। कसलाई भन्नुभयो? नोआलाई चाहिँ के बनाउ, जहाज बनाउँदाखेरि तिमीले कति बनाऊ त, यति बनाऊ, यो यति यति नै हुनुपर्छ यसको होइन, उचाइ यति हुनुपर्छ, लम्बाइ यति हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर परमेश्वरले चाहिँ के गर्नुभएको थियो त भन्दा इन्स्ट्रक्ट गर्नुभएको थियो कसलाई? नोआलाई। अनि नोआले चाहिँ बनाउनु भएको थियो। हेर्नुहोस् है, ट्याबर्नेकल पनि हामीले पढिसकेका छौँ, त्यसको लम्बाइ, त्यसको उचाइ, त्यसको चौडाइ होइन, कोट कतिको हुनुपर्ने, होली भन्ने ठाउँ पवित्र स्थान कतिको हुनुपर्ने, महापवित्र स्थान कतिको हुनुपर्ने, सबै कुरा चाहिँ के छ त भन्दाखेरि नि परमेश्वर स्वयंले चाहिँ भन्नुभएको थियो नि होइन, सटिक ढङ्गमा। पिरामिड पनि त्यसै सटिक तरिकाले बनिएको छ। अनि किङ सोलोमनको कुरा पनि, किङ सोलोमनले बनाउनु भएको मन्दिर पनि मा पनि हामी त्यो कुरालाई हामी देख्न सक्छौँ। अब हेर्नुहोस् है, यो अलिकति अब हामी बुझौँ, यो चाहिँ एस्ट्रोनोमिकल अघि नै मैले भने खगोल शास्त्रीयसँग पनि नि, खगोल शास्त्रीय पनि चाहिँ यो पिरामिड बनाउँदै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ लुकिएको पाइन्छ। अलिकति बुझ्दै गर्दाखेरि के बनेर होला भन्ने जस्तो पनि हामीलाई लाग्न सक्छ, तर अहिले एकैछिन पछि तपाईँहरूले थाहा पाउनुहुन्छ किन यति धेरै इन्फर्मेसनहरू होइन, यति धेरै सूचनाहरू चाहिँ यहाँनिर पिरामिड अफ गिजाको विषयमा पढ्दै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि किन यति धेरै सूचनाहरू भनिराखेको होला भन्नेको उत्तर अहिले एकैछिनपछि पाउनुहुन्छ। तर अहिले जे भनिरहेको छु मैले त्यो कुराहरू चाहिँ अलिअलि यसो राख्ने होइन, बुझ्ने कोसिस गर्दै गर्नुहोस् है त। ल, खगोल शास्त्रीय पनि यहाँ चाहिँ जोडिएको छ, खगोल शास्त्रीयको रहस्य पनि कसरी भन्दाखेरि, जुन सूर्य र पृथ्वीको डिस्टेन्स हामीले हेर्छौँ भने चाहिँ 9184 होइन माइल्स, ए मिलियन माइल्स छ है। हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्नुभयो तपाईँहरूले, हेर्नुहोस् त त्यहाँनिर यति डिस्टेन्स यति छ के होइन। अब जुन पिरामिड हामीले हेर्छौँ नि, पिरामिडको तपाईँहरूले एउटा लाइन माथि लगेको लाइन देख्नुभयो, देख्नु भएको छ नि होइन। अब अङ्ग्रेजीमा त अब यसलाई हाइट होइन,
पर्पेन्डिकुलर लाइन भनेर भन्छ होइन, हामीले पढ्दै गर्दा पढ्नु भएको छ भने तपाईँहरूले थाहा हुन्छ तपाईँहरूलाई, र तलको यस्तो यतापट्टि आएको बेस लाइन भनेर भनिन्छ क्या, देख्नुभयो तपाईँहरूले, अनि बिचमा चाहिँ नि यसो पारेको त्यो एउटा कोन देख्नुहुन्छ नि, एउटा कोन देख्नुभयो हो, त्यो दुईवटाको नि पर्पेन्डिकुलर लाइन र बेसको क्यालकुलेसन हामीले गऱ्यो भने चाहिँ एक्ज्याक्ट 9184 आउने रहेछ क्या। अनि यो भन्नुको मतलब चाहिँ के हो त, त्यो पिरामिडले है पर्पेन्डिकुलर लाइन र बेसलाई निकाल्दै गर्दाखेरि चाहिँ नि अर्थ र सनको दुरीलाई चाहिँ नि ठ्याक्कै निकाल्न मिले रहेछ क्या। अहिले पो यसरी यति दुरी छ भनेर निकालियो, तर साइन्टिस्टहरूले यो कुरालाई खोज्दै गर्नु हुँदाखेरि चाहिँ पिरामिडको बेस लाइन र पर्पेन्डिकुलर लाइनले पनि एक्ज्याक्टली त्यही नै दुरीलाई चाहिँ निकाल्दो रहेछ भन्ने कुरा चाहिँ नि त्यहाँनिर चाहिँ अहिले चाहिँ हामी थाहा पाउँदछौँ हेर्नुहोस् है। अनि यो रहस्य चाहिँ के हो त, पहिले नै लुकिएको थियो र अहिले चाहिँ हामी यो कुरालाई थाहा पाउँदैछौँ। अनि अर्को कुरा चाहिँ हामीले के थाहा पाउँछौँ भने, यो किङ्स चेम्बर छ नि, किङ्स चेम्बर भनेको राजाको कक्षबाट चाहिँ नि ठ्याक्कै दाहिने देब्रेमा हामीले त्यहाँ ट्याक्कै लाइन कोर्छौँ भने चाहिँ दुईवटा कन्स्टिलेसन्सलाई मा चाहिँ पुग्ने रहेछ क्या। एउटा कन्स्टिलेसन चाहिँ ओरियन भन्ने होइन, जुन बाइबलमा पनि हामीले देख्न सक्छौँ होइन, तपाईँहरूले देख्नुभयो होला, ऊ यस्तो कन्स्टिलेसन आकाशमा देखिन्छ है, उता हेर्नुहोस् त ऊ त्यो ऊ त्यो उता साइडको ओरियन भन्ने देख्नुभयो, यो आकाशमा देखिन्छ। अनि अर्को चाहिँ ड्राको भन्ने, ड्राको भनेको चाहिँ के भयो त, ड्रागन जस्तै देखिने कन्स्टिलेसन हो। यो चाहिँ किङ्स चेम्बरबाट चाहिँ लाइन तान्यो भने चाहिँ जुन राजाको कक्षबाट चाहिँ ठ्याक्कै त्यो दुइटालाई देखिने रहेछ हेर्नुहोस् है। अनि अर्को चाहिँ जुन ढोका छ, कुनको ढोका, पिरामिड अफ गिजाको जुन ढोका छ त्यहाँबाट सिधा लाइन तान्यो भने चाहिँ नि कहाँ पुग्ने रहेछ त भन्दाखेरि ट्याक्कै यीशु ख्रीष्ट जन्मनु भएको ठाउँ कहाँ हो है, यरुसलेम हो, यरुसलेमको कता, बेथलेममा होइन र हो, जुन ठाउँमा उहाँ जन्मिनु भएको थियो ट्याक्कै त्यहीँनिर पुग्ने रहेछ क्या, ढोकाबाट चाहिँ सिधा लाइन तान्यो भने हेर्नुहोस् है, यस्तो अचम्म अचम्मको कुराहरू चाहिँ यहाँनिर लुकिएको छ। अब अर्को यहाँ पिरामिडलाई नाप्ने चाहिँ नि पिरामिड इन्चेस भन्दो रहेछ क्या, सुन्नुहोस् है, म पनि बुझ्दैछु यो कुरा, भर्खर थाहा पाउँदैछु, पिरामिडलाई नाप्ने चाहिँ पिरामिड इन्चेस भन्ने हुँदो रहेछ। अनि त्यो पिरामिड इन्चेस नाप्दै गर्दाखेरि चाहिँ जुन यो बेस लाइन भन्छ तलको, अघि नै हामीले हेऱ्यो यो के हो त, अघि नै हामीले के हेरेको थियौँ, उचाइ अनि अर्को चौडाइ भनेर भनेको थियो नि, हो चौडाइ चाहिँ नि पिरामिड इन्चेस अनुसार नाप्ने हो भने चाहिँ यहाँ कति हुँदो रहेछ, 365.24 भन्ने हुँदोरहेछ। 365 भन्ने बित्तिकै केसँग सरोकार हामीलाई के याद आउँछ त, 365 भने चाहिँ एक वर्ष भने चाहिँ है, यहाँनिर चाहिँ ठ्याक्कै त्यो पाई इन्चेज नाप्दै गर्दाखेरि चाहिँ के हुने रहेछ, एक वर्षको क्यालकुलेसन ठ्याक्कै आउने रहेछ क्या, एक वर्षमा यति हुन्छ भन्ने कुरा होइन। अब यी सबै कुराहरू हामीले हेऱ्यौँ, धेरै कुराहरूलाई हामीले हेऱ्यौँ, के कुराहरूलाई हेऱ्यौँ त भन्दाखेरि होइन, भौगोलिक रहस्य पनि लुकेको रहेछ कहाँनिर, पिरामिड अफ गिजामा, गणितीय कुरा पनि लुकेको रहेछ, खगोलशास्त्री पनि लुकेको रहेछ, अनि अर्को साइन्टिफिक कुराहरू पनि होइन, कुराहरू लुकेको रहेछ। अब यति यस्तो कुराहरू लुकेको कुरा र यति सठिक ढङ्गमा कसले बनायो होला, किन बनायो होला होइन, अनि के कुराको लागि, कुन उद्देश्यको लागि बनायो होला त भन्ने चाहिँ अब हामीलाई प्रश्न आउँछ कि, आउँछ नि होइन, आउँछ कि नै, आउनुपर्छ होइन, किन बनायो होला त, अब कसै कसैले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ है, मिश्र देशमा हुनुभएको एउटा राजा, कुफु राजाको चाहिँ नि अब तपाईँहरूलाई थाहा छ होला, मुभी पनि हेर्नुभयो होला, मम्मी, मम्मी बनाएर राख्ने होइन, कफन बनाएर चाहिँ के गर्ने त, पिरामिडमा लुकाएर राख्ने कुराहरू पनि तपाईँहरूले हेर्नुभएको होला, मैले पनि हेरेको थिएँ होइन। अनि कतिजनाले चाहिँ के भन्नुहुन्छ, यो चाहिँ कुफु भन्ने राजाको अब मम्मीलाई चाहिँ राख्नको लागि होइन, मृत शरीरलाई, लासलाई चाहिँ, शवलाई चाहिँ राख्नको लागि चाहिँ बनाइएको हो ग्रेट पिरामिड अफ गिजा भनेर चाहिँ मान्छेहरूले कतिजनाले भन्नुहुन्छ। तर हामीले कतै पनि है
त्यो लेखिएको हुन्छ नि, शिलालेखहरू हुन्छ नि खोपिएको, होइन भित्र बाहिर अथवा पिरामिडको भित्र बाहिर कतै पनि यस्तो कुराहरू चाहिँ देख्दैनौँ है। तर अर्को कुरा, अर्को तपाईँहरूले हेर्नु भयो भने पिरामिड अफ गिजाको साइड साइडमा अरू पिरामिडहरू पनि छ, लस्करै 3 वटा पिरामिड चाहिँ हामी देख्न सक्छौँ। तर त्यो पिरामिडमा चाहिँ हामीले हेर्छौँ भने चाहिँ नि त्यहाँनिर चाहिँ नि लासहरू चाहिँ लगेर राखिएको कुरालाई चाहिँ हामी देख्न सक्छौँ। तपाईँले हेर्नुभयो होला, हेर्नुहोस् त यतापट्टि देख्नुभयो, बरियल च्याम्बर भनेको त के भयो त, बरियल भनेको त गाड्ने ठाउँ भयो नि, भएन र। अनि अर्को तलको पनि हेर्नुभयो भने बरियल च्याम्बर देख्नुहुन्छ, होइन धेरै संरचनाहरू चाहिँ माटो मुनि बनाइएको छ क्या अरू ठाउँमा, हेर्नुहोस् त, किन त्यो गाड्नकै लागि बनाएको कारणले गर्दा चाहिँ के भयो त, तल बनाएको छ भने। तर ग्रेट पिरामिड अफ गिजामा भएको म्याक्सिमम् धेरैभन्दा धेरै किङ्स च्याम्बर, क्विन्स च्याम्बर तपाईँहरूले हेर्नुभयो भने कहाँ छ, त्यो जमिनको सतह भन्दा चाहिँ कहाँ छ, माथि छ। अनि यी कुराहरू हामीले हेर्दै गर्दा पनि के कुरा चाल पाउँछौँ भने ग्रेट पिरामिड अफ गिजा चाहिँ मान्छेलाई है, मान्छेको लासहरूलाई, मम्मीलाई राख्नको लागि बनाइएको होइन भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। अनि धेरैजनाले चाहिँ अब स्पेस अब्जर्भेटोरी पनि हो भनेर पनि भन्ने गर्नुहुन्छ, होइन कतिजनाले चाहिँ एलियन लन्च प्याड पनि भन्नुहुन्छ, अरे कसलाई, ग्रेट पिरामिड अफ गिजालाई, होइन। अनि अरू कतिजनाले चाहिँ यो चाहिँ एकदमै भल्ट, भल्ट भने के त भन्दाखेरि केही कुरालाई जम्मा गरेर राख्ने ठाउँ, होइन सिक्रेट भल्ट, जहाँ चाहिँ सबै कुराहरू चाहिँ एकदमै आफ्नो सिक्रेट कुराहरू चाहिँ राख्नको लागि चाहिँ बनाइएको हो भनेर मान्छेहरूले भन्ने गर्नुहुन्छ है। यो बाइबलले के भन्छ भन्ने कुरा हामीले गरिरहेको छैनौँ, तर मान्छेहरूले चाहिँ यस्तो यस्तो धारणाहरू छ किन बनाइए त यो कारणले गर्दा। तर हामीले अलिकति सोचौँ न यो समयमा है, अघि भर्खर मैले भने भौगोलिक रहस्य, भौगोलिकको कुराहरू, साइन्टिफिक कुराहरू, खगोल शास्त्रीय, यति सबै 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 मिलेको कुराहरू चाहिँ नि एउटा मानिसको लास अथवा मम्मी राख्नको लागि मात्रै कसैले बनाउँछन् होला, यसो सोचौँ न हामी। यति सठिकतामा, होइन यति सठिक छ नि, अघि हामीले हेऱ्यौँ यहाँबाट गर्दा यस्तो हुन्छ, होइन यति धेरै कुराहरू मिलेको बिचमा रे है, सेन्टर अफ दि अर्थ, यस्तो यस्तो कुराहरू एउटा मान्छेको लास राख्नको लागि मात्रै चाहिँ बनाइन्छ होला, अवश्य पनि यो चाहिँ सम्भव भएको कुरा होइन, होइन। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने चाहिँ परमेश्वर स्वयंले चाहिँ नि के गर्नुभयो त, बनाउनको निम्ति चाहिँ प्रेरित गर्नुभयो भन्ने चाहिँ हामी यो कुराबाट पनि हामी बुझ्न सक्दछौँ, किनकि यति सठिकतामा बनिएको छ कि यो मानिसहरूको बुद्धिले चाहिँ यो बनाउन चाहिँ गाह्रो छ, कठिन छ हो, मानिसको बुद्धिले यो कुरा बनाउन गाह्रो छ, हामीले हेर्न सक्छौँ नि होइन। ट्याबर्नेकल बनाउँदा परमेश्वरले के गर्नु, यस्तरी बनाऊ, टक टक सठिक, 3 पोइन्ट सठिकमा बनायो नि होइन र, त्यस्तै यो पनि यति सटीकतामा बनाइएको छ कि नि यो चाहिँ मानिसहरूको बुद्धिले चाहिँ बनाउन सक्दैन, तर हाम्रो परमेश्वरले नै चाहिँ मानिसहरूलाई बनाउनको निम्ति चाहिँ के गर्नुभयो त भन्दा प्रेरित गर्नुभएको हो भन्ने कुरालाई चाहिँ हामी त्यो निष्कर्षमा हामी पुग्न सक्छौँ। अब हेर्नुहोस् है, त्यसो भए कसलाई बनाउनु, कसलाई चाहिँ परमेश्वरले बनाउनुको लागि प्रेरित गर्नुभयो होला त भन्दाखेरि बनाएको हुनसक्छ भन्ने कुरा के, अब जबलाई है, अय्युबलाई परमेश्वरले चाहिँ अब एउटा बनाऊ भनेर भन्नुभएको हुनसक्छ भन्ने हामी आकलन गर्न सक्छौँ, होइन यो स्योरमा भन्न खोजेको होइन तर सजेसन, यो हुनसक्छ होइन। अनि किन, किनभने हामी हेर्छौँ भने अय्युब चाहिँ नि एकदमै त्यो समयको एकदमै धनी व्यक्ति हुनुहुन्थ्यो अय्युब, हामीले हेर्न सक्छौँ होइन। अनि बाइबलमा अर्को हेर्छौँ भने मल्किसेदेक हुनुहुन्छ, होइन मल्किसेदेक पनि हुनुहुन्छ जसलाई चाहिँ अब्राहमले पनि के गर्नुभएको थियो त भन्दाखेरि नि के गर्नुभएको थियो, अब्राहमले पनि दशंसा दिनुभएको थियो हो, दशंसा दिनुभएको थियो। अनि त्यसपछि अनि के भनिएको छ भने मल्किसेदेकलाई चाहिँ सलेमको राजा, यानि कि यरुसलेमको राजा भनेर पनि भनिएको हामी बाइबलमा पाउँछौँ। अब यति कुरा अब ल, परमेश्वरले बनाउनलाई उत्प्रेरित गर्नुभएको हो भने त्यस्तो बाइबलमा कुनै पदहरू छन् होला त जसले चाहिँ परमेश्वरले बनाउन उत्प्रेरित गर्नुभएको हो भन्ने कुरालाई हामी चाल पाउन सक्छौँ, छ केही पदहरू छ
आउनुहोस् हामी हेर्नेछौँ है। हाम्रो ब्रदर अमरलाई इफिसी 2:20 पद पढिदिन हुन म अनुरोध गर्न चाहन्छु, र हाम्रो ब्रदर जोयललाई भजन सङ्ग्रह 118:22 पद पढिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। भजन सङ्ग्रह 118:22। जो ढुङ्गा डकर्मेहरूले रचना गरे त्यही नै उनीहरूको शिव ढुङ्गा भएको छ। पढिदिनुहोस् त एफिसी 2:20 पद पनि। हेर्नुहोस् त यहाँनिर कुना ढुङ्गा होइन शिर शिर भन्ने कुराहरू होइन शिर ढुङ्गा भन्ने कुराहरू यहाँ गरिएको छ है, चिफ कर्नर स्टोन भन्ने कुरा गरिएको छ। अब हामीले हेर्छौँ भने घर बनाइँदाखेरि चाहिँ नि घर बनाउँदाखेरि घरको कतिवटा कर्नरहरू हुन्छ, अब सामान्यतया हामी भन्छौँ ल चारवटा त हुन्छै हुन्छ होइन, चारवटा नभए भने त अब घर त बन्दैन, चारवटा त हुन्छ। अब त्यसो भए एउटा कर्नर स्टोन भनेको त के हो त, एउटा कुसे एउटा कुना ढुङ्गा जुनबाट चाहिँ घर बन्नको लागि चाहिँ निर्माण हुन्छ होइन। चारवटै कुरा चारवटा, त्यहाँ पनि एउटा ढुङ्गा हुन्छ त्यहाँबाट सुरुवात हुन्छ, यहाँ पनि होइन चार कुना हुन्छ नि, यहाँ पनि त्यहाँ पनि चारैवटा हुन्छ हुन्छ नि। चारैवटा ढुङ्गा चाहिँ के छ त महत्त्वपूर्ण छ, एउटै मात्र ढुङ्गा एउटा यो कुनालाई दाहिने हातको त्यो कुनालाई मात्रै त्यो चाहिँ एकदमै होइन एकदमै चिफ कर्नर स्टोन हो भनेर हामी भन्न सक्छौँ एउटा ढुङ्गालाई मात्रै। चारवटा कुना त हुन्छ नि त होइन, हुन्छ कि नै, चारवटा ढुङ्गा चारवटा कुना हुन्छ भने त्यो त्यो कुनाको ढुङ्गा मात्रै चाहिँ एकदमै चिफ हो, त्यो मात्रै चाहिँ के हो त एकदमै ठुलो हो भनेर हामी त्यही एउटा ढुङ्गालाई मात्रै भन्न सक्छौँ कि नै, सक्छौँ सक्छौँ कि सक्दैनौँ। अरू ढुङ्गा यहाँनिरको यहाँको यहाँको भएन भने घर निर्माण हुन्छ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुँदैन नि होइन। एउटै ढुङ्गालाई मात्रै हामी त्यो कुरा भन्न सक्दैनौँ कि। त्यसो भए अब कसरी त चिफ कर्नर स्टोन भनेको छ नि चिफ, अब हेर्नुहोस् है यो केमा चाहिँ यो केमा लागु हुन्छ त भन्ने कुरालाई अब हामी बुझौँ है। त पिरामिड हेर्नुहोस् त, पिरामिडको हेऱ्यो भने पिरामिडको कतिवटा कर्नरहरू हुन्छ त, एउटा दुईवटा तिनवटा हेर्दै गर्नुहोस् है, चारवटा पाँचवटा हेर्नुहोस् है, हेर्नु भयो तपाईँहरूले चारवटा, अनि माथि एउटा पनि के छ त माथि पनि कर्नर छ, जुन त्यो टपमा भएको छ नि पाँच पाँच नम्बरको हेडलाई, त्यो हेड भएन भने नि पिरामिड कम्प्लिट हुन्छ कि हुँदैन, हुँदैन। त्यो चाहिँ के हो त पिरामिडको सबैभन्दा टप कर्नर स्टोन हो क्या, टप चिफ कर्नर स्टोन चाहिँ के हो त टप हो क्या, त्यो पाँच नम्बरको हो के। त्यस्तै यसोले के भन्नुभयो, उहाँ चाहिँ के हुनुहुन्छ अरे एकदमै चिफ कर्नर स्टोन हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि नि उहाँले भन्न खोज्नुभएको चाहिँ के हो त भन्दा टपको क्या, किन उहाँ को हुनुहुन्छ हेड हुनुहुन्छ होइन, उहाँ कसको हेड हुनुहुन्छ, कसको कसको शिर हुनुहुन्छ, उहाँ मण्डलीको। ऊ त्यहाँ पिरामिड टप टप चला तपाईँहरूले देख्नुभयो त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ शिर हुनुहुन्छ हो, हेर्नु नि त्यहाँनिर हेर्नुहोस् त त्यो डिभाइन प्लान अफ द एजेसमा चार्टमा पनि चलाएको छ नि होइन। हो उहाँ चाहिँ के हुनुहुन्छ, यो चाहिँ एकदमै पिरामिडमा मात्रै चाहिँ नि यो जुन पद हामीले एफिसी 2:20 पद अनि अर्को कुन पढ्यौँ भन्नुसँग 118 कुन पद पढ्यौँ 22 पद, यो चाहिँ कहाँ लागु हुने रहेछ त, कहाँ लागु हुने रहेछ भन्दाखेरि पिरामिडमा लागु हुन्छ। हेर्नुहोस् है अब पिरामिडलाई हामी तपाईँहरूले हेर्नुभयो भने जता जुन ठाउँबाट हेर्नुभयो पनि नि पिरामिड पिरामिडै पर्फेक्ट देखिन्छ क्या, हेर्नुहोस् है। तर जब यो त्यो टाउको निकालियो भने नि त्यसको क्याप अघि नै हामीले हेऱ्यौँ नि, सुनको क्याप लगाएको थियो भनेर हेऱ्यो कि हेरेन, अघि नै हामीले पिरामिड बनाउँदा होइन, अहिले भलै त्यो छैन, तर त्यो क्याप निकाल्यो भने चाहिँ नि क्याप निकाल्यो भने चाहिँ यसको पर्फेक्सन हुन्छ नि यसको, त्यो चाहिँ गुम्छ क्या, गुम्छ कि गुम्दैन, पिरामिड जो पिरामिड देखिन्छ त
हेर्नुहोस् है, अगाडि पछाडि चारैतिर फर्काए पनि यसको जताबाट हेर्दा पनि पिरामिड पिरामिडै देखिन्छ, तर त्यो क्याप भएन भने है, टप भएन भने चाहिँ के हुन्छ त, यसको पर्फेक्सनलाई चाहिँ यो पिरामिडले चाहिँ के गर्छ, गुमाउँदछ। हेर्नुहोस् है, गुमाउँदछ। अब यति कुराहरूलाई हामीले हेऱ्यौँ भने के यस्तो कुनै डाइरेक्ट भर्स छ जसले चाहिँ पिरामिडको बारेमा बाइबलमा बताउँदछ? त आउनुहोस् हामी त्यो पदलाई पनि अब हामी हेर्नेछौँ। बाइबलमा दुई ठाउँमा यसको बारेमा लेखिएको छ, तर हामी यसै यहाँको 19:19 र 20 पदलाई मात्रै हामी हेर्नेछौँ। यो चाहिँ यर्मिया 32:20 पनि लेखेको हामी पाउँछौँ, तर अहिले चाहिँ हामी यसै यहाँ 19:19 र 20 पदलाई हामी पढ्नेछौँ। हाम्रो सिस्टर रोमीलाई ठुलो स्वरले एकदमै हामी सबैजनाले सुन्ने गरेर पढिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। उन्नाइस पद पढिदिनुहोस् मजाले। त्यस दिन मिश्र देशको बीचमा परमप्रभुको निम्ति एउटा वेदी हुनेछ, अनि देशको सिरान नानी र परमप्रभुका निम्ति एउटा खाबो खाना हुनेछ, अनि यो मिश्र देशमा सेनाहरूका परमप्रभुका निम्ति एउटा चिन्ह र एउटा साक्षी हुनेछ, किनकि तितो मिठो गर्नेहरूको कारण आमेन। हेर्नुहोस् त यो 19 पदमा हामीले 19:19 हामीले हेर्छौँ भने यहाँ के भनेको छ, त्यस दिन मिश्र देशको बिचमा, एउटा याद गर्नुहोस् है, मिश्र देशको बिचमा हो, इजिप्टको बिचमा, अनि अर्को के भनेको छ त भन्दाखेरि परमप्रभुको निम्ति एउटा वेदी हुनेछ, अनि त्यसको सिमानानिर, हेर्नुहोस् है, त्यसको सिमानानिर, दुईवटा कुरा हेर्नुहोस् है, एउटा के भनेको छ यहाँ बिचमा, अर्को चाहिँ सिमाना। एउटै कुरा हामीले अहिले यो त पिरामिडकै बारेमा भनेको हो भनेर भनिरहेको छ, अब कसरी चाहिँ एउटै कुरा चाहिँ बिचमा पनि हुनसक्छ, हेर्नुहोस् है, अनि बोर्डर पनि हुनसक्छ, कसरी हुनसक्छ होला? पहिला यो कुरालाई हामी अलिकति ध्यान दिनेछौँ, त्यसपछि हामी 20 पदमा हामी जानेछौँ है। त हेर्नुहोस् है, त्यहाँ तपाईँहरूले लाइन लगाउनुहोस्, गोलो लगाउनुहोस् अथवा अन्डरलाइन गर्नुहोस्। एउटा के भयो त भन्दाखेरि, एउटा चाहिँ बिचमा, अनि अर्को चाहिँ केमा, अर्को केमा, बोर्डरमा, सिमाना पनि भनेको छ। अब यो कसरी हुन्छ त पिरामिड, हामी हेरौँ है त। यहाँ हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन यो पिरामिड बनिएको छ नि, पिरामिड देख्दै हुनुहुन्छ तपाईँहरूले। हेर्नुहोस् है, पिरामिड चाहिँ के भयो त भन्दा इजिप्ट मिश्र देशको चाहिँ बिचमा छ है, बिचमा बिचमा छ। अनि अर्को कुरा चाहिँ हामीले हेर्छौँ भने चाहिँ इजिप्टको सरकारले चाहिँ के गरिदिएको छ भने, इजिप्टलाई चाहिँ दुई भागमा विभाजित गरिदिनु भएको छ के, एउटा चाहिँ माथिल्लो इजिप्ट होइन, अनि तल्लो इजिप्ट, इजिप्ट भनेर क्या दुई भाग क्या, बिचमा, ठिक छ, बिचमा हो, ठ्याक्कै पिरामिड चाहिँ के छ त बिचमा छ, र माथिल्लो इजिप्ट मिश्र र तल्लो मिश्रको बिचमा चाहिँ के पनि बनिएको छ त भन्दाखेरि, एज अ बोर्डर, सिमाना पनि बनिएको छ क्या, बनिदिएको छ। यसै कारणले गर्दाखेरि चाहिँ नि के भयो त भन्दाखेरि, बिचमा छ र अर्को केमा पनि छ, केमा छ, सिमानानिर पनि। त्यही भएर उहाँहरूको भाषामा गिजा भनेर भनेको छ नि, इजिप्ट मिश्र मिश्री भाषा अनुसार चाहिँ गिजा भनेको चाहिँ के हो त, बोर्डर हो, सिमाना हो। तपाईँले याद गर्नुभयो, बिचमा पनि छ इजिप्टको, र यसले चाहिँ बोर्डरको काम पनि गरिएको छ। अब हेर्नुहोस् है, अर्को 20 पद तपाईँहरूले हेर्नुभयो भने 20 पदमा के लेखा छ हेर्नुहोस् त, अनि यो मिश्र देशमा सेनाका परमप्रभुका निम्ति एउटा चिन्ह के छ अरे, यहाँ एउटा चिन्ह, परमेश्वरको निम्ति एउटा चिन्ह र एउटा साक्षी हुनेछ भनेर भनेको छ, विटनेस, साक्षी हुनेछ भनेर भनेको छ क्या। अब हामीलाई अलिकति अचम्म लाग्छ, कसरी त पिरामिड कसरी परमेश्वरको लागि साक्षी हुनेछ होला,
हो कसरी एउटा चिन्ह हुने छ होला परमेश्वरको निम्ति पिरामिड होइन हो। अब यही कुरालाई चाहिँ हामी हेर्न जाँदैछौँ। अब याद गर्नुहोस् है त, जुन पिरामिडलाई अब हामीले हेर्छौँ भने चाहिँ नि पिरामिडले चाहिँ नि परमेश्वरको दिव्य योजनालाई चाहिँ देखाइएको छ। पिरामिडको संरचना, पिरामिडभित्र भएको कुराहरूलाई हामीले हेर्छौँ भने नि त्यसले चाहिँ प्रष्टै प्रष्टै परमेश्वरको दिव्य योजनालाई चाहिँ देखाएको पाइन्छ। अब हामी कसरी चाहिँ देखाइएको छ त, कसरी पिरामिडले देखाउँदछ त परमेश्वरको दिव्य योजनालाई, र कसरी परमेश्वरको निम्ति चाहिँ पिरामिड चाहिँ साक्षी हुन्छ भन्ने कुरालाई चाहिँ अब हामी हेर्नेछौँ। याद गर्नुहोस् है, ए ध्यान दिनुहोस् है ल बच्चाहरू, त्यस्तै हो ल। अब हेर्नुहोस् त कसरी चाहिँ परमेश्वरको निम्ति चाहिँ साक्षी हो त भन्ने कुरालाई अब हामी हेर्नेछौँ। हेर्नुहोस् है, यहाँ पिरामिडभित्र चाहिँ अब हामीले हेर्छौँ भने चाहिँ दुईवटा कक्षहरू छ, जुन चाहिँ एउटा राजाको कक्ष किङ्स चेम्बर अनि अर्कोलाई चाहिँ क्विन्स चेम्बर यानि कि रानीको कक्ष, र अर्को चाहिँ तल त्यसको तलपट्टि हामीले हेर्छौँ भने पिठ होइन, एउटा खाल्टो पिठलाई हामी देख्न सक्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ है स्क्रिनमा। र एउटा एउटा अब बाटोहरूको कुरा, एउटा माथि जाने बाटो होइन उकालो बाटो, अनि अर्को बाटो चाहिँ सिधा जाने बाटो, हेर्नुहोस् है तपाईँले देख्नुभयो नि भर्खरै, र अर्को चाहिँ ओह्रालो लागेको बाटो। अनि यहाँनिर चाहिँ तिनवटा बाटोहरू छन् है, यहाँभित्र यहाँ यस्तो बाटोहरू छ। अब हेर्नुहोस् अर्को चाहिँ के छ त भन्दाखेरि, अनि छिर्ने इन्ट्रान्स देख्नुभयो गेट, यो चाहिँ 17 फ्लोरमा बनिएको छ, हेर्नुहोस् है 17 तल्ला, अथवा हामीले फिटमा हिसाब गऱ्यो भने 50 फिटमा चाहिँ नि उचाइमा चाहिँ नि यसको यसको ढोका चाहिँ रहेको छ। अब यो ढोका थाहा पाउनुभन्दा अगाडि चाहिँ 10 फ्लोरबाट चाहिँ धेरै मान्छेले अब के चाहिँ रहेछ त्यो पिरामिड अफ गिजामा भनेर चाहिँ चोरहरूले चाहिँ होइन अब केही छ किन भनेर उ गर्नको लागि चाहिँ उहाँहरूले 10 फ्लोरमा चाहिँ के पनि गरेको रहेछ त भन्दा खाल्टो बनाएर चाहिँ भित्र छिर्न कोसिस गरेको कुरा पनि चाहिँ हामीलाई थाहा हुँदछ अहिले हामीले हेर्छौँ भने होइन, यस्तो गरिएको पनि रहेछ। अब यसको अर्थ के हो त, यसको अर्थ के होला, अब यस्तो कुराहरूले परमेश्वरको दिव्य योजनालाई कसरी देखाउँदछ होला, कसरी देखाउँदछ त भन्ने कुरालाई अब हामी हेर्नेछौँ। हेर्नुहोस् है, यहाँनिरबाट जब मान्छे गेटबाट छिर्छ, पिरामिडको ढोकाबाट छिर्छ, छिर्ने बित्तिकै चाहिँ के छ त भन्दाखेरि तल ओह्रालो लागेको बाटो छ, डिसेन्डिङ प्यासेज ओह्रालो लागेको बाटो छ, हेर्नुहोस् है। अनि त्यसले चाहिँ सिधै कहाँ पुऱ्याइदिन्छ त भन्दाखेरि ओह्रालो भएपछि के हुन्छ, ओह्रालोमा हामी डौड्यो भने के हुन्छ, गुटुङटुङ ओह्रालोमा तलै पुग्छौँ नि एकैचोटि होइन। त्यस्तै यो ओह्रालो बाटो चाहिँ यति ओह्रालो यति स्मुथ छ कि यसले सिधै कहाँ पुऱ्याइदिन्छ त भन्दाखेरि पिठमा पिठसम्म पुऱ्याइदिन्छ क्या। अनि यो बाटो चाहिँ हेर्नुहोस् है, अब तपाईँले यो बाटो चाहिँ 4 फिटको मात्रै छ। 4 फिट भने कति होला त, म 5'2" जति छु भने चाहिँ 4 फिट भने चाहिँ यति मात्र कुमकुम जतिको होइन, यत्रो बाटो छ। अब यो बाटोमा हिँड्नको लागि त अब के हुने भयो त असहज हुन्छ नि होइन, त्यही भएको कारण यो बाटो हिँड्नको लागि त्यस्तो मान्छेहरू सबैजना कुप्रेर पर्फेक्टली हिँड्न सक्दैन क्या, यसरी सिधा म हिँड्न सक्दिनँ यसरी, कसरी हिँड्नुपर्छ, कुप्रेर कुप्रेर हिँड्नुपर्ने हुन्छ होइन। अब तपाईँलाई यो म देखाउँछु किन, 4 फिट मात्रै छ। अनि यो चाहिँ हेर्नुहोस् है, तल तल गएको है, यो हेर्दाखेरि चाहिँ उकालो चढेको जस्तो देखिन्छ, तर बाटो कस्तो छ त, यो ओह्रालो छ नि होइन, हो यो चाहिँ यसरी ओह्रालो लागिराखेको फोटो हो। अनि यो चाहिँ भित्र पिरामिडभित्रै खिचेको एउटा फोटो हो यो चाहिँ है, यसरी तपाईँले देख्न सक्नुहुन्छ। यस्तो बाटो छ जुन चाहिँ के भयो त सिधा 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 तल जाने भयो। अब यसको अर्थ के होला त होइन, ओह्रालो लागेको बाटोको अर्थ के होला त भन्दाखेरि नि, परमेश्वरले मानव जातिलाई जब बनाउनु भएको थियो, आदमलाई बनाउनु हुँदाखेरि उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो हो, उहाँले आफ्नै समानता स्वरूप प्रतिरूपमा बनाउनु भयो। अनि त्यो समयमा चाहिँ परमेश्वरले कस्तोमा बनाउनु भएको थियो त भन्दा शुद्धतामा बनाउनु भएको थियो, तर जब पाप गर्यो हो, जब अदनको बगैँचामा उहाँहरूले पाप गर्नुभयो, त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि मानव जाति चाहिँ अब के भयो त, मानव जातिको पर्फेक्सन पर्फेक्टनेसबाट चाहिँ
सिद्धताबाट चाहिँ के हुनु भयो त भन्दा पापमा आउनुभयो क्या. अनि यो डिक्लाइन हुँदै गयो भने यो जुन एसेन्डिङ माफ गर्नुहोला डिसेन्डिङ ओह्रालो बाटोले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि मानिस चाहिँ के भयो त भन्दाखेरि नि पापको बाटोमा है अथवा पापमा भएर चाहिँ के गर्दै त उहाँको लेभल चाहिँ सिद्धताबाट चाहिँ मानिस चाहिँ खस्दै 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 चाहिँ गयो भन्ने कुरालाई जनाउँदछ. अब यो बाटोलाई चाहिँ हामीले पहिल्यै पढिसकेका छौँ. के पढिसकेका छौँ भने हामीले तिनवटा बाटो पढेका थियौँ नि हो. तिनवटा बाटो के थियो? तिनवटा बाटो ब्रोडवे भने के हो त फराकिलो, अनि न्यारोवे भनेको साँघुरो, अनि अर्को हाइवे भने चाहिँ राजमार्ग. तिनवटा बाटोको विषयमा हामीले पढिसकेका छौँ. अनि यो बाटोले चाहिँ हेर्नुहोस् है यहाँ चाहिँ के छ भने यसले अन्तमा चाहिँ कहाँ पुऱ्याउँदछ त भनेर हामीले हेर्छौँ. अब पहिला सुरु योभन्दा म अगाडि केही भन्न चाहन्छु. मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ यो बाटोको विषयमा यहाँ जुन लेखिएको छ नि फराकिलो फराकिलो बाटोले चाहिँ कहाँ पुऱ्याउँछ भनेर लेखिएको छ. मत्ती 7:13-14 हामीले हेर्छौँ भने फराकिलो बाटोले हामीलाई कहाँ लिएर जान्छ हजुर? विनाशमा लिएर जान्छ होइन. अब बाइबलैबाट हामीले यसको विनाशको अर्थलाई हामीले हेर्छौँ भने चाहिँ प्रष्टे भजन सङ्ग्रह होइन हितोपदेशको पुस्तकमा लेखिएको छ क्या अन्तमा चाहिँ मृत्युमा पुर्याउँछ भनेर भनिएको छ. मृत्युमा भने चाहिँ त्यो जुन विनाश भन्ने शब्द चलाएको छ नि त्यो चाहिँ मृत्यु रहेछ भने चाहिँ मृत्युमा पुर्याउने रहेछ हो. अनि बाइबलमा हामीले हेर्छौँ भने चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो भनेर लेखिएको छ नि होइन र. त्यसो हो भने यो बाटो चाहिँ कुनको के को बाटो रहेछ त भन्दा पापको बाटो रहेछ. ब्रोडवे चाहिँ है ब्रोडवे चाहिँ के को रहेछ त पापको बाटो. अनि जुन चाहिँ हामीले पढिसकेका छौँ बाइबलमा प्रष्टै लेखेको छ एउटै मानव मानिसबाट चाहिँ पाप आयो र सबै मानिसहरू चाहिँ के भए पापी भए र सबैजना चाहिँ मृत्युमा छन् भनेर लेखिएको छ. त्यसो हो भने यो बाटो ब्रोडवे फराकिलो बाटो खोल्नु भने चाहिँ को हुनुहुन्थ्यो त भन्दाखेरि एउटै व्यक्ति हुनुहुन्थ्यो. उहाँ चाहिँ हाम्रो पुर्खा हाम्रो सबैजनाको बुवा आदम हुनुहुन्छ है त. आदम हुनुहुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ए हितोपदेश 14:12 यो कुरा प्रष्टै लेखिएको छ. अनि यहाँ कहाँनिर पुग्ने रहेछ त पिट पिट भन्ने कुरा अस्ति नै हामीले हेरि पनि सकेका छौँ होइन. पिट ग्रेभ हे यसले के कुरालाई जनाउने रहेछ त भन्दाखेरि मृत्यु मृत्युलाई जनाउने रहेछ. पापको ज्याला के हो मृत्यु. त्यही भएको कारणले गर्दाखेरि चाहिँ ओह्रालो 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 लाग्ने बित्तिकै कहाँनिर पुऱ्याइदिने रहेछ सिधै पिठमा पुऱ्याइदिने रहेछ हेर्नुहोस् है. अब अर्को अर्को कुरालाई अब हामी हेरौँ है त. हामीले हेऱ्यौँ इन्ट्रान्सलाई हेऱ्यौँ गेटलाई हेऱ्यौँ र डिसेन्डिङ प्यासेजले के कुरालाई जनाउँछ भन्ने हेऱ्यौँ र त्यहाँ भएको पिठले मृत्युलाई जनाउँछ भन्ने कुरालाई पनि अब हामीले हेऱ्यौँ. अब अर्को कुरालाई हामी हेर्नेछौँ. त्यहाँबाट अलिकति अगाडि जुन गेटबाट है पिरामिडको ढोकाबाट अलिकति अगाडि जाने बित्तिकै माथि जाने एउटा बाटो जस्तो पनि देखिन्छ त्यसलाई एसेन्डिङ प्यासेज भनेर भनिन्छ होइन. त्यहाँबाट किङ्स च्याम्बर है अथवा राजाको कक्ष र रानीको कक्षमा पुग्न त सकिन्छ होइन. अनि त्यो पनि कति छ त भन्दा 4 फिट मात्रै. त्यो पनि कति 4 फिट मात्र डिसेन्डिङ प्यासेज कतिको थियो त 4 फिटको मात्रै थियो. यो माथि जाने पनि 4 फिटको मात्रै थियो हेर्नुहोस् है. अब यहाँ पनि के छ त भन्दाखेरि मान्छे ट्याक्कै उभिएर हिँड्न सक्छ त सक्दैन होइन. तर यहाँ के भएको छ त भन्दाखेरि नि जुन माथि जाने छ नि यहाँनिर चाहिँ नि 50 टनको ढुङ्गाले चाहिँ नि के गरिदिएको छ त यसलाई चाहिँ माथि जाने बाटोलाई चाहिँ के गरिदिएको छ त भन्दा बन्द गरिदिएको छ. तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यस्तै हेर्नुहोस् त यो ढुङ्गाले चाहिँ ब्लक गरिदिएको छ. अब यसको अर्थ के हो त भनेर हामीले हेर्छौँ भने परमेश्वरले मानिसहरू फराकिलो बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँबाट उम्किनको निम्ति चाहिँ एउटा कुरा प्रबन्ध मिलाइदिनु भएको थियो क्या. त्यो चाहिँ के हो त व्यवस्था परमेश्वरले दिनुभएको थियो नि होइन र. व्यवस्था दिनुभएको थियो. हामीले अस्ति 3 वेज पढ्दा पनि यो कुरालाई हेरिसकेका छौँ. व्यवस्था दिनुभएको थियो अनि व्यवस्था चाहिँ यस्तो थियो कि जसले व्यवस्था पालना गर्छ
व्यवस्थाद्वारा ऊ जिउने छ भनेर भनेको थियो नि, होइन? त्यो एसेन्डिङ ए माफ गर्नु होला, डिसेन्डिङ प्यासेजले त मृत्युमा लगिरहेछ नि, होइन? तर त्योबाट बस्नको निम्ति परमेश्वरले के दिनुभयो त भन्दा इजरायलीहरूलाई व्यवस्था त दिनुभएको, तर कसैले पनि व्यवस्था चाहिँ के गर्न सकेन, पालना गर्न सकेन, सके त. अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ कसैलाई पनि धर्मी धर्मी तुलाउन चाहिँ सकेन भनेर चाहिँ बाइबलले प्रष्टै भनेको छ. जुन कुरा रोमी 3:20 पनि हामी पढ्न पाउँछौँ, होइन, रोमी 8:3 पनि, गलाती 2:21 पनि हामी पढ्न पाउँछौँ. अनि यहाँ पावलले भन्नुभएको छ, होइन, सबैलाई चाहिँ व्यवस्थाले धार्मिक तुलाउनु हो भने त येशु ख्रिस्त किन आउनु पर्थ्यो र, होइन? येशु ख्रिस्तले आफ्नो बलि दिनुभएको त त्यो त बेकारको हुँदछ, बेअर्थको हुँदछ भनेर पनि उहाँले भन्नुभएको थियो. जुन ब्लक गरिएको छ यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि, यसलाई चाहिँ ल परमेश्वरले चाहिँ व्यवस्था दिनुभएको हो भन्ने कुरालाई जनाउँदछ. अब त्यसो हो भने सुन्नुहोस् ल, त्यसो हो भने अब राजाको कक्षमा र होइन रानीको कक्षमा जाने कुनै बाटो छैन, छ एउटा अर्को बाटो पनि छ जुन चाहिँ पिट पुग्नुभन्दा अगाडि छ, जुन बाटोलाई चाहिँ हामी वेल स्याफ्ट भनेर भनिन्छौँ, हेर्नुहोस् है, देख्नुभयो तपाईँले वेल स्याफ्ट भन्ने, वेल स्याफ्ट भन्ने बाटो तपाईँले देख्नुभएको छ. अब यसको अर्थ के हो त भन्दाखेरि नि, यो चाहिँ अब माथि जानको लागि एउटै बाटो बच्यो, हो एउटै बाटो. त्यो बाटो चाहिँ के हो त भन्दाखेरि येशु ख्रिस्ट. येशु ख्रिस्टले के भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, होइन? अनि येशु ख्रिस्ट अनि त्यो बाटो वेल स्याफ्ट भनेको चाहिँ त्यो चाहिँ येशु ख्रिस्टले खोलिदिनु भएको बाटो, जुन बाटोलाई हामी के भन्छौँ, साँघुरो बाटो, जुन चाहिँ येशु ख्रिस्टको है छुटकारा, येशु ख्रिस्टले छुटकाराको मोल तिरिसक्नु भए पश्चात चाहिँ, अथवा येशु ख्रिस्टको शरीरद्वारा नै त्यो बाटो चाहिँ खोलियो, जुन कुरा हिब्रू 10:20 हामी पढ्न पाउँछौँ. ब्रदर ज्वेल छिटो गरिकन हिब्रू 10:20 पढिदिनुहोस् त, हिब्रू 10:20. एउटा नयाँ र जिउँदो बाटोद्वारा जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति खोल्नुभयो, जुन चाहिँ उहाँको शरीर हो. हेर्नुहोस् त, कुन बाटो खोलिदिनु भयो अरे उहाँले, एउटा लिभिङ वे, होइन, एउटा जिउँदो जीवित बाटो चाहिँ उहाँले खोलिदिनु भयो भनेर भनिएको छ. अब प्रेरित 4:12 पनि पढिदिनुहोस् त, प्रेरित 4:12. न त अरू कसै नमुक्ति छ, किनभने स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ. मुक्ति पाउने चाहिँ अरू कोही पनि छ, कुनै पनि बाटो छैन, हो, एउटै मात्र को हुनुहुन्छ त, येशु ख्रिस्ट. र येशु ख्रिस्टद्वारा मात्रै चाहिँ हामीले के पाउँछौँ त भन्दा मुक्ति पाउँछौँ भनेर यहाँ लेखिएको छ. अनि त्यो वेल स्याफ्ट भन्ने यो जुन बाटो छ, यो चाहिँ यो बाटोले चाहिँ येशु ख्रिस्टलाई जनाउँदछ, जहाँबाट चाहिँ हामी राजाको कक्ष र रानीको कक्ष समक्ष हामी पुग्न सक्छौँ. देख्नुभयो तपाईँहरूले, हेर्नुहोस् है बाटो. अब यहाँनिर किङ्स च्याम्बर क्विन्स च्याम्बर हेर्नुहोस् है, तपाईँहरूले देख्नुभयो. अब वेल स्याफ्टबाट अलिकति माथि हामी गयौँ भने त्यहाँनिर एउटा ग्रोटो भन्ने कुरा तपाईँहरूले देख्नु हेर्नुहोस् त, त्यहाँ देख्नुभयो ग्रोटो भन्ने लेखिएको छ. त्यो ग्रोटो भनेको चाहिँ के हो त भन्दाखेरि, ढुङ्गा, एउटा यस्तो ढुङ्गा हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ रियल नै हो है, यो चाहिँ रियल नै हो. अनि यो यसको चाहिँ सेपलाई हामीले हेर्छौँ भने चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि, थुमाको जस्तै देखिन्छ. यो कुराले के कुरालाई जनाउँछ त भन्दाखेरि, संसारको पाप उठाइ लिएर जाने थुमा को हो त, येशु ख्रिस्ट. भनेपछि येशु ख्रिस्टको है, येशु ख्रिस्टले छुटकाराको मोल, छुटकाराको मोल जब दिनुभयो नि मानिसहरूले चाहिँ के पाउने भयो त, अब के पाउने भए, छुटकाराको मोल दिइसकेपछि चाहिँ पापबाट चाहिँ के हुने भए, छुटकारा पाउने भए. भने चाहिँ येशु ख्रिस्टलाई चाहिँ यो कुराले चाहिँ जनाउँदछ. जुन पहिलो पत्रुस 1:19 र 20 पदमा हामीले हेर्छौँ भने चाहिँ उहाँ चाहिँ
के हो त संसारको होइन संसारलाई बनिनु भन्दा अगाडि नै चाहिँ के भइ भइसकेको थियो त भन्दाखेरि नि परमेश्वरले चाहिँ उहाँलाई चाहिँ मानिसहरूको निम्ति चाहिँ छुटकाराको मोलको निम्ति दिनको निम्ति चाहिँ उहाँले चाहिँ बनाउनु भएको थियो भन्ने कुरालाई हामी देख्न सक्छौँ है। यो कुरालाई जनाउने भयो। अब यहाँबाट अलिकति माथि गइसकेपछि चाहिँ नि अब यहाँ बल्ल हामी देख्न सक्छौँ के कुरालाई देख्न सक्छौँ भने ए एउटा क्विन्स च्याम्बरमा जाने सिधा बाटो र अर्को चाहिँ किङ्स च्याम्बरमा जाने माथिल्लो बाटोलाई हामी देख्न सक्छौँ है। अब यहाँनिर कृपया पहिलो तिमोथी 1:10 पढिदिनुहोस् त जसले भए पनि। माफ गर्नु होला, 2 तिमोथी है, 2 तिमोथी। यसकारण दुनियाँकाहरूले पनि क्रिस्ट येशूमा भएको अनन्त महिमा सहितको मुक्ति पाऊ भनेर म उनीहरूका निम्ति सबै कुराहरू सम्झन्छु। हो होइन, दोस्रो तिमोथी 1:10। तर यो अनुग्रह अहिले हाम्रो मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ र सुसंसारद्वारा जीवन र केलाई ल्याउनु भएको छ अरे उहाँले लाइफ जीवन र इमोर्टालिटी हो अमरत्वलाई चाहिँ लाइटमा ल्याउनु भएको छ भनेर यहाँ भनेको छ होइन। अब यसले लाइफले चाहिँ क्विन्स च्याम्बरलाई जनाउने भयो होइन, अमरत्वले चाहिँ किङ्स च्याम्बरलाई। अब कसरी यो कुरालाई हामी हेर्नेछौँ, किङ्स च्याम्बर भन्ने कुरा छ जुन किङ्स च्याम्बर भनेको के हो त, अहिले मैले भने तपाईँहरूलाई राजाको कक्ष, यो चाहिँ माथि छ, यसले चाहिँ स्वर्गीय मुक्तिलाई जनाउँछ र किङ क्विन्स च्याम्बर चाहिँ सिधा तल छ, त्यसको तल छ होइन। अब यसले चाहिँ के कुरालाई जनाउँछ त क्विन्स च्याम्बरले त भन्दाखेरि पार्थिव मुक्तिलाई। अब कसरी त भन्दाखेरि हामीले हेर्छौँ भने यीशु चाहिँ के हुनुहुन्छ त, विश्वासीहरूको मात्र मुक्तिदाता हुनुहुन्छ कि कसको मुक्तिदाता हुनुहुन्छ, यीशु ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ नि होइन। यसै कारणले गर्दाखेरि अहिले येशु ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको निम्ति चाहिँ के छ त भन्दा स्वर्गीय मुक्ति छ, न विश्वास नगर्नेहरूको निम्ति चाहिँ के छ विश्वास नगर्नेहरूको निम्ति पार्थिव मुक्ति छ। यसै कारणले गर्दा त एउटा वचनमा प्रष्टै लेखिएको छ, जसले अहिले विश्वास गर्छ विशेष गरी चाहिँ नि के हो त उनीहरूको निम्ति चाहिँ एकदमै छुट्टै कुराको होइन मुक्ति छ भनेर बाइबलमा लेखिएको छ, कतै कतै हामी पाउँछौँ त्यो कुरा। ल अब कसरी चाहिँ राजाको कक्षले चाहिँ स्वर्गीय मुक्तिलाई जनाउँछ त भन्ने कुरालाई हामी हेर्नेछौँ। त्यहाँ पुग्नको निम्ति चाहिँ 3 ठाउँहरू हामी देख्न सक्छौँ, जुन एउटा चाहिँ एउटा ग्रान्ड ग्यालरी भन्ने देख्नुभयो, अर्को एन्टी च्याम्बर भन्ने र अर्को चाहिँ किङ्स, त्यसपछि चाहिँ किङ्स च्याम्बरमा पुगिन्छ। अब यो 3 कुराले चाहिँ के कुरालाई जनाउँछ होला त भन्दाखेरि हामीले मण्डली विषयमा पढिसकेका छौँ होइन। मण्डलीको चाहिँ के हुन्छ त भन्दा तह छ है, एउटा चाहिँ के छ, 3 छ, बोलाइएका, चुनिएका र विश्वासयोग्य। अनि ग्रान्ड ग्यालरीले बोलाउने बोलाइएका कुरालाई जनाउँछ एन्टी च्याम्बरले, चोजन है चुनिएका र अनि त्यसपछि किङ्स च्याम्बरले चाहिँ के कुरालाई जनाउने भयो त भन्दाखेरि विश्वासयोग्य भन्ने कुरालाई जनाउने भयो, जुन कुरा प्रकाश 17:14 हामी पाउँछौँ होइन। थोमासँग लडाई, थोमा सँगसँगै भएर लडाइँ गर्नेहरू चाहिँ को को थिए त भनेको छ भने त्यहाँ बोलाइएका, चुनिएका र विश्वासयोग्य थिए भन्ने कुरालाई हामी देख्छौँ, जुन कुरा प्रकाश 17:14 लेखिएको छ। अब हेर्नुहोस् है, अब हामी हेरौँ है त, अब ग्रान्ड ग्यालरीको बारेमा हामी पढौँ। यो ग्रान्ड ग्यालरी चाहिँ कस्तो छ भने अघि हामीले हेरिसकेका छौँ, माथि तल्लो जाने बाटो होइन कति फिटको थियो त, 4 फिटको थियो हो, अलिकति एसेन्डिङ प्यासेज पनि 4 फिटकै थियो, तर ग्रान्ड ग्यालरीमा आइपुग्दै गर्दा चाहिँ ग्रान्ड ग्यालरी चाहिँ त्यसै ग्रान्ड भएको होइन, किनकि यो चाहिँ के छ त भन्दाखेरि नि यो 28 फिट छ क्या, यो चाहिँ भनेपछि कति टाइम्स त 7 ठुलो के, 7 ठुलो। किन 7 ठुलो भन्दाखेरि यो चाहिँ 28 फिटको
ठुलो थियो क्या यसको, अनि यसको हाइट चाहिँ 28 फिटको भयो भने यसको विड्थ चाहिँ कति त 7 फिटको हेर्नुहोस् है, 7 फिटको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, देख्नुभयो नि होइन, यहाँ चाहिँ एकदमै ठुलो छ, यो चाहिँ ग्रान्ड छ होइन, अरूको तुलनामा एकदमै ग्रान्ड। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ भित्रको रियल फोटोहरू हो नि, यहाँ चाहिँ एकदमै मजाले यो चाहिँ के छ त हिँड्नलाई चाहिँ एकदमै सजिलो, पर्फेक्टली आरामले हिँड्न सक्छ हो। किन त आरामले, किनभने यिसुलाई विश्वास गरिसकेपछि चाहिँ के हुन्छ, जस्टिफाइड कन्डिसनमा हामी आउँछौँ नि, हामीले पढिसकेका छौँ होइन, हो नि। अनि त्यसपछि के भयो त भन्दाखेरि नि यहाँ समात्ने ठाउँहरू पनि छ, यहाँ यस्तो साइड साइडमा देख्नुभयो तपाईँहरूले समात्ने ठाउँ, यसले के कुरालाई जनाउँछ त भन्दा, जब यिसुलाई यिसुलाई विश्वास गरिन्छ होइन, यिसुलाई विश्वास गरिसकेपछि हामी कहाँ आउँछौँ, त्यो पीमा आउँछौँ नि होइन, जस्टिफाइड लेभलमा आउँछौँ। र अनि त्यहाँ हुँदै गर्दाखेरि चाहिँ उहाँले के छ त भन्दा, उहाँले धेरै अनुग्रह चाहिँ दिनुभएको छ। तर हामीले हेर्छौँ भने व्यवस्थामा त्यस्तो अनुग्रह चाहिँ थिएन, जुविस एजमा जुन व्यवस्था दिएको थियो नि, त्यो व्यवस्थामा चाहिँ के हुन्थ्यो त भन्दाखेरि पाप गर्ने मान्छेहरूलाई चाहिँ ढुङ्गाले हानेर मारिएको घटनाहरू पनि हामी देख्न सक्छौँ। साबात मनाएन भने के हुन्छ, तिनीहरूलाई चाहिँ तिनीहरू बहिष्कृत गरियोस्, ढुङ्गाले हानेर मारियोस् भन्ने कुरा। तर अहिले हामीले हेर्छौँ भने पहिलो योहन्नाको 17मा हामीले के कुरालाई पाउँछौँ त भन्दा, मूसाद्वारा चाहिँ व्यवस्था आयो, तर ख्रिस्टमा चाहिँ ख्रिस्टद्वारा चाहिँ के आयो त, सत्यता र अनुग्रह आयो भनेर चाहिँ यहाँ हामी पाउँदछौँ। त्यसो भए यो जुन ग्रान्ड ग्यालरीमा चाहिँ के छ त, अनुग्रह छ, प्रशस्तै अनुग्रह परमेश्वरले दिनुभएको छ हेर्नुहोस् है त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल, यो चाहिँ गस्पेल एजको कुरा हो। अब त्यहाँबाट अलिकति माथि गइसकेपछि चाहिँ एउटा ग्रेट स्टेप होइन, अघि नै हामीले हेरिसकेका छौँ, तिनवटा कम्पार्टमेन्ट तिनवटा छ, त्यसपछि मात्रै चाहिँ हामी कहाँ पुग्न सक्छौँ, किङ्स चेम्बरमा पुग्न सक्छौँ भनेर हामीले हेरिसकेका छौँ। अब यहाँ ग्रेट स्टेप छ यो, हेर्नुहोस् है, यहाँनिर यहाँ जानको निम्ति हेर्नुहोस् है, यहाँ जानको निम्ति चाहिँ के छ भने नि, यो एन्ट्री चेम्बर भयो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, हेर्नुहोस् है, देख्नुभयो हो। अब यहाँ यहाँबाट छिर्नको निम्ति चाहिँ नि तिन पटक, एकपटक झुक्ने, फेरि उठ्ने, फेरि झुक्ने, फेरि उठ्ने, फेरि झुक्ने अनि उठ्ने, त्यो गरिसकेपछि मात्रै चाहिँ हामी कहाँनिर पुग्न सक्छौँ त भन्दाखेरि किङ्स चेम्बरभित्र छिर्न सक्छौँ क्या यो। अब यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, हामीले हेऱ्यौँ नि एम भन्ने हामीले पढिसकेका छौँ नि, त्यहाँ विश्वासीको एम हेर्नुहोस् त, एम हो। त्यहाँ पुग्दै गर्दा हामीले के गर्नुपर्छ भनेर भनेको थियो हामीले, रोमी 12 एक अध्यायमा आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा चाहिँ के गर्ने त, अर्पण गर्ने भन्ने कुरालाई जनाउँछ क्या। त्यही भएर यो स्टेप चाहिँ कुन स्टेप हो त, कल हो, होइन चोजन स्टेप हो नि त, त्यही भएर एम भन्ने कुरालाई यसले जनाउँछ। अब त्यो हुँदै गर्दा के गर्नुपर्ने रहेछ त भन्दाखेरि नि, किन तिन पटक होला, किनभने यसले के भन्नुभयो, जो मेरो पछि लाग्दछ उसले के गर्नुपर्छ, पहिले आफैलाई इन्कार गरोस् हो, पहिलो झुकेर उठ्ने कुरालाई के कुराले जनाउँछ, इन्कार गर्ने, दोस्रो क्रुस बोक्ने हो, फेरि अनि अर्को तेस्रो यसोलाई पछ्याउने, अनि यो तिन कुराले चाहिँ यो कुरालाई जनाउँछ होइन है, डिनाय योरसेल्फ, अर्को के हो, क्यारी द क्रस, ए हेर्नुहोस् त त्यहाँ पनि पिक्चरमा पनि हेर्नुहोस्, अनि अन्तिम अर्को कुरा चाहिँ के हो त भन्दा, फलो मी, आमेन। त्यस पश्चात मात्रै चाहिँ अब हामी कहाँ छिर्न सक्छौँ त, राजाको कक्षमा हामी छिर्न सक्छौँ। अब राजाको कक्षमा चाहिँ के छ त भन्दा, एउटा किङ्स चेम्बरमा चाहिँ कफर छ होइन, जुन चाहिँ त्यहाँनिर चाहिँ माथि चाहिँ के छैन त भन्दा, छोपिएको छैन, छोपिएको छैन होइन। अब यो कुराले के कुरालाई दर्शाउँदछ त भन्दाखेरि, जो यहाँनिर पुग्दछ यहाँ मृत्युले चाहिँ के गर्न सक्दैन उनीहरूलाई, राज्य अधि मृत्यु मृत्युले चाहिँ उनीहरूलाई चाहिँ अधिकारमा राख्न सक्दैन। यो भन्नुको मतलब के हो त भन्दाखेरि, हेभेन्ली साल्वेसनको ऊ त्यो एनमा पुग्ने व्यक्तिहरू चाहिँ के हुन्छ त भनेर पढाएको थियो हामीले, एन एन भनेको हो, एन भनेको फेथफुल वान, फेथफुल वान 1,40,000 चाहिँ के हुन्छ,
यशुख्रिस्टसम्म 1000 वर्षको राज्य गर्छ अनि उनीहरू चाहिँ कस्तो स्वभावमा हुन्छ त डिभाइन नेचर भनेको के हो त मृत्युले चाहिँ उनीहरूलाई के गर्न सक्दैन अधिकारमा राख्न सक्दैन यो कुरालाई जनाउँछ जुन कुरा हामी प्रकाश 20:6 हामी पढ्न सक्छौँ पढिदिनुहोस् त प्रकाश 20:6 प्रकाश 20:6 यस पहिलो बौरे उठाइमा जसको भाग हुन्छ ऊ धनी र पवित्र हो यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन र तिनीहरू परमेश्वरका र क्रिस्टका पुजारीहरू हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन् हेर्नुहोस् त यो चाहिँ पहिलो बौरी उठाएको कुरा गरिएको छ होइन पहिलो बौरी उठाए कसको हुन्छ चर्च 1,40,000 हो जो ख्रिस्टमा मरेका छन् उनीहरूको हामीले हेरिसकेका छौँ त्यसो भए चर्चको 1,40,000 चाहिँ के हुँदैन दोस्रो मृत्युले चाहिँ यिनीहरूलाई के गर्न सक्दैन दोस्रो मृत्यु हुनै सक्दैन होइन त्यो भन्नुको मतलब मर्दैन इमोर्टालिटी हुन्छ भन्नु खोजेको नि होइन सो यसले चाहिँ त्यो कुरालाई जनाउँछ अनि यसको साइज चाहिँ ठ्याक्कै हामीले हेर्छौँ भने चाहिँ कस्तो हुँदो रहेछ त भन्दा साइज चाहिँ ठ्याक्कै ट्याबर्नेकलमा भित्र भएको ट्याबर्नेकल मोस्ट होलीमा भएको आर्क अफ द कभेनेन्ट छ नि करारको बाचाको सन्दुक छ नि हो त्यो जति बन जति त्यसको सबै कुरा साइज छ नि त्यस त्यति नै चाहिँ यो किङ्स कफरमा पनि त्यति नै साइज रहेछ अब हेर्नुहोस् है यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यशुख्रिस्ट मानिस बिचमा यशुख्रिस्ट हुनुहुन्छ र यहाँ हेभेनली र अर्थली यशुख्रिस्टद्वारा चाहिँ के भयो त हेभेनली साल्वेसन अर्थली साल्वेसन भयो अनि जुन कुरा हामीले उत्पत्तिको पुस्तकमा पनि हामी हेर्न सक्छौँ जुन अब्राहमलाई परमेश्वरले आशिष दिँदै गर्नुहुँदा के भन्नुभएको थियो आकाशको तारा र समुद्रको किनारमा भएको बालुवा सरा जुन कुराले चाहिँ अर्थली र हेभेनली साल्वेसनलाई जनाउँछ अब यति हेरिसकेपछि किङ्स च्याम्बरलाई हेऱ्यौँ अब अर्को चाहिँ के छ त क्विन्स च्याम्बरमा जाने चाहिँ कस्तो छ त होरिजन्टल प्यासेज सिधा बाटो छ अनि यसमा चाहिँ कतिवटा हामीले हेर्छौँ भने यो चाहिँ 4 फिटको छ यो पनि जम्मा 4 फिटको है यो चाहिँ अनि अर्को चाहिँ के छ त ए हिँड्नको लागि चाहिँ अब यहाँ पनि पर्फेक्टली हिँड्न सकिँदैन हो कहिलेसम्म हिँड्न सकिँदैन त भन्दाखेरि 6 कम्पार्टमेन्टसम्म के यो चाहिँ 7 वटा 1, 2, 3, 4, 5, 6, 7 वटा कम्पार्टमेन्टहरू रहेछ यसमा चाहिँ हेर्न सक्नुहुन्छ 6 वटा कम्पार्टमेन्टसम्म चाहिँ 4 फिटको भने चाहिँ पर्फेक्टली हिँड्न सक्दैन त्यहाँ तर 7 कम्पार्टमेन्टमा आइपुग्दै गर्दाखेरि चाहिँ त्यहाँ के छ त्यो चाहिँ 7 फिटको रहेछ क्या अब 7 फिट भइसकेपछि त के भयो आरामले हिँड्न सक्नु भयो नि होइन हो यहाँ तपाईँले देख्न सक्नुहुन्छ ए हेर्नुहोस् है 6 पार्टमा चाहिँ यसरी निहुरेर माथिको तल आइसकेपछि चाहिँ 7th पार्टमा चाहिँ के भयो त भन्दाखेरि एकदमै 7 फिट उचाइ भइसकेपछि त आरामले हिँड्न सक्नु भयो नि त हो यो कुरालाई जनाउँछ हेर्नुहोस् है देख्नुभयो नि रियल फोटोज है त ल अब यो कुराले के कुरालाई जनाउँदछ त भन्दाखेरि नि 6000 वर्षसम्म चाहिँ मानव जाति चाहिँ के हो त 6000सम्म चाहिँ जुन पापलाई चाहिँ अनुमति दिएको छ होइन अनि इभललाई दुष्टतालाई अनुमति दिएको छ अनि यो समयमा चाहिँ मानव जातिहरू चाहिँ 6000 वर्षसम्म चाहिँ के हुन्छ त मानव जातिहरू पर्फेक्टली हिँड्न सक्दैन तर जब 7th पार्टमा आइन्छ 7 भनेको त के हो त भन्दा यशुख्रिस्टको 1000 वर्ष राज्य त्यो समयमा चाहिँ के हुन्छ त भन्दा मान्छेहरूले चाहिँ धार्मिकता सिक्नेछ हो हामीले पढेका छौँ नि होइन गस्पेलमा पनि हामीले पढ्यौँ त्यसपछि हामीले अरू अन्य अन्य धेरै च्याप्टर्सहरूमा पनि हामीले पढिसकेका छौँ अनि 1000 वर्षमा चाहिँ के हुनेछ मान्छेहरू पर्फेक्टली सिद्धतामा हिँड्न सक्नेछ है अनि यो त्यस पश्चात चाहिँ हामी के कुरामा पुग्छौँ त भन्दा क्विन्स च्याम्बरमा पुग्छौँ यो कुराले चाहिँ यही कुरालाई जनाउँदछ हेर्नुहोस् है यो चाहिँ यशुख्रिस्टको 1000 वर्षको राज्य किन त किन यशुख्रिस्टको 1000 वर्ष राज्य भने जुन पापमा चाहिँ मानिसहरू चाहिँ थिए त्यो पापबाट चाहिँ एउटा सिद्धतामा यानि कि अदनको बगैँचामा आदमको जुन सिद्धता थियो त्यो सिद्धतामा
पुग्नको निम्ति है 1000 वर्ष। अनि जब उहाँले राज्य गर्नुहुन्छ मानव जातिहरू चाहिँ के हुन्छ त यो फलन कन्डिसनबाट लडेको अवस्थाबाट चाहिँ एउटा सिद्धतामा चाहिँ पुग्ने छन्। आमेन। ल हुन्छ, अनि आजको वचनलाई म यही राख्न चाहन्छु। तपाईँले एकदमै ध्यान दिएर सुन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी यहीँ नै राख्दछौँ।